पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईँहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमता लगाएसम्म तपाईहरुले प्रस्तुत गर्ने जमर्को गर्छु। नमस्ते सबैजनालाई यो भर्चुअल डिस्कसनको 32औं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। निरन्तर रूपमा विभिन्न विषयमा छलफल गर्ने सिलसिलामा आज एउटा नयाँ विषय नयाँ स्रोत वक्ताको साथमा यो 32औं श्रृङ्खलामा उपस्थित भएको छौँ। तसर्थ तपाईहरु जुन फेसबुक लाइभ हेरेर जुममा सहभागी भएर जुन कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईहरु एकदमै विद्वान साथीहरु हुनुहुन्छ, एकदम अनुशासनसाथ यो कार्यक्रम अवधिभर बसेर साथ दिनुहुनेछ अपेक्षा पनि लिएको छु। त्यसरी नै आज हामी हाम्रो आजको टपिक रहेको छ एकल लेयर महिलाको सामाजिक र आर्थिक स्थिति विषयमा रिसर्चर शोभा साक्यले आज प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो विषयमा हामी त्यो विषयमा मात्र रहेर क्वेसन गर्नुपर्ने हुन्छ, त्यो भन्दा बाहिरको क्वेसनहरु हामी लिदैनौं। आज जुन स्रोत वक्ताको आग्रहले नै हामी आज तपाईहरुको च्याट बक्समा तपाईहरुको क्वेसन लिनेछौं। त्यो क्वेसन आइसकेपछि त्यो क्वेसनको एन्सर उहाँले दिनुहुनेछ। बीचमा तपाईहरु अनम्युट गरेर म्युट गरिसकेपछि अनम्युट गरेर बोल्ने काम चाहिँ नगर्दिनु होला, सबै विद्वान साथीहरु हुनुहुन्छ। तसर्थ जुन आजको जुन यो नियमित रूपमा यसरी हामी छलफल गर्ने सिलसिलामा एउटा जुम प्रायोजन गरेर साथ दिनु भएको छ समाजसेवी आदरणीय तथा श्री दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै लाइभ हेरेर साथ दिनुहुने र जुम यसमा सहभागी हुने सम्पूर्ण धन्यवाद दिँदै आजको 32औं श्रृङ्खलामा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि आदरणीय दिदी रिसर्चर शोभा साक्य दिदीलाई हार्दिक अनुरोध गर्दछु। उहाँको छोटो परिचय सहितको आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक 40 मिनेट हुनेछ। त्यसपछि हामी क्वेसन एन्सरमा जान्छौँ है दिदी। ल दिदी नमस्ते सबैलाई। सबभन्दा पहिला यो अर्गनाइजर टिमलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो। हुन त मैले यो रिसर्च हर्क गुरुङ हजुरले एकचोटि अनम्युट गरिदिनुस् न हजुरको छ। हेलो हजुर हजुर अब नमस्ते सबैलाई। अनि यो अर्गनाइजरहरूको टिमलाई चाहिँ यो अर्गनाइज गरिदिनु भएकोमा धेरै धन्यवाद। यो लकडाउनको टाइममा पनि यसरी बसेर हामीले एक अर्कासँग सिक्ने यो ठुलो प्लेटफर्म हो हाम्रो लागि। मैले खास यो भनेको 2010 देखि 12 सम्म गरेको रिसर्च हो। 2 वर्षको हर्क गुरुङ रिसर्च फेलोशिप पाएर यो 2 वर्षमा गरेको रिसर्चको आउटकम यसरी सेयर गर्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। अनि पाटन भनेको अब मेनली नेवारहरूको बस्ती हो। पाटन सिटीभित्र नेवार, त्यसमा पनि सिंगल वुमेनहरू, उहाँहरूको स्थिति के कस्तो छ भन्ने कुरा जुन 2 वर्ष लगाएर 200 जना रेस्पोन्डेन्टहरूको बारेमा रिसर्च गरियो। ती कुराहरू अहिले यहाँहरूसँग सेयर गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। कन्टिन्यू गरौँ? हजुर हजुर हजुर। मेरो रिसर्चको टपिक चाहिँ यो सिंगल वुमनहरूको सोसियो इकोनोमिक कन्डिसन कस्तो छ त पाटनमा सिंगल वुमनहरूको भनेर गरेको थिएँ। अनि यसको टाइटल पनि यसैमा छ। अब यो रिसर्चको ओभरअल अब्जेक्टिभ्समा चाहिँ सिंगल वुमेनहरूको स्ट्याटस कस्तो छ त उहाँहरूको त्यो हेर्न खोजिएको थियो भने अब यसमा स्पेसिफिक अब्जेक्टिभ्सहरूमा चाहिँ यो 20मा आएको लाइन एउटा कसरी निकाल्नु?
रेस्पोन्डेन्टहरू चाहिँ जस्तै अब सिङ्गल वुमेनहरू पाटनमा कस्ता कस्ता खालका सिङ्गल वुमेनहरू हुनुहुन्छ त्यो एउटा अब्जेक्टिभ भयो, त्यो पत्ता लगाउने। अर्को भनेको एक्सेस द सोसियो इकोनोमिक कन्डिसन, नेवार पाटनभित्रको नेवार सिङ्गल वुमेनहरूको उहाँहरूको अब सामाजिक र आर्थिक स्थितिहरू चाहिँ कस्तो छ भनेर अध्ययन गर्ने एउटा भयो। अनि अर्को अब्जेक्टिभ थियो उहाँहरूको एक्सपिरियन्सेसहरू कस्तो छ त, उहाँहरूले अब पोजिटिभ नेगेटिभ अथवा उहाँहरूको च्यालेन्जहरू कस्तो थियो भन्ने यी तीन कुराहरूलाई हेरिएको थियो। अब यसको अलिकति ब्याकग्राउन्डलाई पनि यहाँ प्रस्तुत गर्दा राम्रै होला जस्तो लाग्यो, किनभने सबैलाई यो विषयमा अब धेरै जानकारी पाउने अब अवसर नहोला पनि अथवा थाहा नहोला पनि, त्यही भएको भएर अलिकति ब्याकग्राउन्डलाई पनि यहाँ प्रेजेन्ट गर्न चाहेँ। अनि यसमा चाहिँ अलिकति हामीले पुरानो उदेखि हाम्रो पुरानो एन्सियन्ट पिरियडहरूलाई हेर्ने हो भने चाहिँ महिलाहरू एकदम पावरफुल थियो पहिलामा। यो जनरली मैले अलिकति वुमेनलाई छुएँ यहाँनिर। एन्सियन्ट पिरियडमा महिलाहरू पावरफुल थिए। अनि त्यस्तै अब फ्रेडरिक एङ्गल्सको हामीले द ओरिजिन अफ द फ्यामिली, प्राइभेट प्रपर्टी एन्ड द स्टेट भन्ने उहाँको त्यो किताबलाई अध्ययन गर्ने हो भने जब एग्रिकल्चरको सुरुवात भयो मान्छेहरूमा, एग्रिकल्चर सुरुवात भयो, त्यसपछि मान्छेहरूले अनि एनिमल रेयरिङ गर्न थाले, त्यसपछिमा चाहिँ मान्छेहरू मेनहरू पावरफुल हुन थाले। पहिला फिमेल पावरफुल थियो अनि मेल पावरफुल हुन थाल्यो। त्यसपछि अब हामीले कमला भासिनको उहाँको बुकलाई नै हेर्ने हो भने पनि मेन ह्याभ बिन एक्सप्लोइटेड वुमन अन देयर प्रोडक्सन, रिप्रोडक्सन, सेक्सुअलिटी, मोबिलिटी अनि प्रपर्टी र अदर रिसोर्सेस भनेर भन्नुहुन्छ कि कमला भासिनले पनि। जब यो एग्रिकल्चरको समय आयो, कृषि गर्न थाले मान्छेहरूले अनि पशुपालनहरू गर्न थाले, त्योभन्दा पछि जब मान्छेहरू अलिकति एक्टिभ हुन थाले, त्यो एक्टिभ हुन थालेपछि अनि फिमेलको यी विभिन्न क्रियाकलापहरूमा मेलको यो एक्सप्लोइटेसन सुरु भयो भन्ने उहाँको पुस्तकमा पढ्न सकिन्छ। अनि त्यस्तै एन्ड ओक्लेले भन्नुहुन्छ वुमेन आर इन्टाइटल टु म्यानेज हाउस होल्ड जब। अब यो जब वुमेनहरूले हाउस होल्ड जबहरूलाई म्यानेज गर्नुभयो अनि हाउस होल्ड जब चाहिँ टोटल्ली वुमेनहरूको भागमा आउन थाल्यो, त्यसपछि यो चाहिँ एक किसिमको टर्चर सेन्टर जस्तै यस्तो चाहिँ यो दुःखको दिनहरू सुरु भयो महिलाहरूको भनेर लेख्छिन् एन्ड ओक्लेले। अनि अर्को हेर्ने हो भने जस्तै अब यो विडो भन्ने कुरा चाहिँ अगाडि थिएन। जब सती सिस्टमको अन्त्य भयो अनि त्यसपछि विडो भन्ने कुरा चाहिँ आउन थाल्यो। अब त्योभन्दा अगाडि त सती जाने नै हुन्थ्यो। जब श्रीमान मर्यो अनि जति यङ श्रीमती भए पनि, जतिजना श्रीमती भए पनि आफ्नो श्रीमानसँगै पोलेर जानुपर्ने विडम्बना थियो। अनि सती सिस्टम सकिएपछि विडो भन्ने वर्डको चाहिँ इमर्ज भयो। अब एक्सन 8 को एउटा रिसर्चले के देखाउँछ भने 33% वुमेनहरू चाहिँ यो वुमेनहरू विडो भएको कारण भनेको उहाँहरूको हस्बेन्डहरू जस्तै अब एक्सिडेन्टमा परेर अनि उहाँहरूको यस्तो अब प्राकृतिक रूपमा डेथ भएर कुनै अब त्यो बेलामा अलिकति कन्फ्लिक्टको पनि प्रब्लम थियो। कन्फ्लिक्टमा परेर पनि धेरै नेपालमा धेरै महिलाहरू विडो हुनुभएका छन्। अनि कतिले सुसाइड गरेर, रक्सी खाएर र अरू विभिन्न रोगहरूको गर्दाखेरि महिलाहरू चाहिँ धेरै विडो हुनुभएको छ। श्रीमानको इत्यादि कारणले डेथ भएको कारण उसमा डेथ भएपछि महिलाहरू चाहिँ विडो हुनुभएको छ भन्ने कुरा चाहिँ एक्सन 8 को रिपोर्टले पनि देखाएको छ। अब यसमा अर्को यो नेचुरल डेथ भन्दाखेरि यसमा अलिकति कुरा मलाई हुन त पछि पनि आउँछ, मलाई यसमा के थप्न मन लाग्यो भने अब हाम्रो नेपालमा हिन्दू परम्परा अनुसार इभन यो विभिन्न जात जातिहरूकोमा धेरै जात जातिहरूकोमा नेपालमा चाहिँ के चलन छ भने धेरै जसो श्रीमती बिहा गर्दाखेरि यङ बिहा गर्छ। अनि यङ श्रीमती बिहा गर्दाखेरि अब बुढो मान्छेलाई पनि यङ श्रीमती बिहा गरेको छ। बुढो मान्छे त नेचुरली छिटो मर्छन् अनि छिटो मरेपछि अब त्यो श्रीमती छिटै विडो हुने त्यस्तो केसेसहरू पनि नेपालमा चाहिँ धेरै छ।
यो एउटा संस्था छ। यो संस्थाले नेपालका विभिन्न जिल्लाहरूमा धेरै कामहरू गरेको छ। विडोहरूलाई कन्फिडेन्स बढाउने, विडोहरूलाई हामी विडो हो भनेर पछाडि यसरी रोएर बस्नुपर्ने इन्भाइरोमेन्टबाट बाहिर ल्याउन सक्नु भएको छ यो संस्थाले। यो संस्थाले चाहिँ 5वटा क्याटेगोरीको सिङ्गल वुमेनहुड हुन्छ भनेर भन्छ यो संस्थाले चाहिँ। जस्तै विडो भयो, विडो त अब विडो भइ नै हाल्यो, सिङ्गल वुमेन। अब नर्मली हामीले हेर्दाखेरि पनि अरू बाहिर देशको पनि मैले यो रिसर्चको दौरानमा अलिकति किताबहरू हेरेँ, अनि नेपालकै अरू सिङ्गल वुमेन सम्बन्धी पुस्तकहरू पनि हेरेँ, आर्टिकल पढेँ। तर यसमा धेरै जसो चाहिँ सिङ्गल वुमेन भन्ने बित्तिकै विडोलाई बेसी कन्सन्ट्रेसन हुँदो रहेछ। अनि विडोको आर्टिकल, सिङ्गल वुमेनको आर्टिकलहरू पढ्दाखेरि पनि बेसी विडोलाई क्याटेगोरीको सिङ्गल वुमेनहरू चाहिँ अलिकति यो ओझेलमा परेको देखियो। त्यही भएर यो रिसर्चमा चाहिँ अरू थरीको सिङ्गल वुमेनलाई पनि यसमा समेट्न ट्राई गरिएको छ। यसमा एकदम सक्दो ट्राई गरेको छु। अनि एउटा विडो भइहाल्यो, त्यसपछि अनम्यारिड आफ्टर द एज अफ 35। अब 35 वर्ष नागेको र बिहा नगरेको उहाँहरू पनि सिङ्गल वुमेनमा गनिबाट त्यागिएका अथवा श्रीमती आफैले हस्बेन्ड छोडेर आफू अलग बसेको, श्रीमान र श्रीमती सेपरेट भएकाहरू। अनि आफ्नो यो द्वन्द्वको कालमा, यो एउटा अर्को द्वन्द्वको कालमा थपिएको पोइन्ट हो। द्वन्द्वको कालमा आफ्नो हस्बेन्ड हराएका महिलाहरू, श्रीमतीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सिङ्गल वुमेनमा गनिएको छ। यसरी 5 थरीका सिङ्गल वुमेन हुन्छन् भनेर WHRले भन्नुभएको छ। मैले यो रिसर्चलाई पनि यही थ्योरीमा बेस्ड भएर नै रिसर्च गरेँ। अनि धेरै आर्टिकलहरू सिङ्गल वुमेनको बारेमा आउँछ, तर धेरै जसो क्याटेगोरी जस्तै पहिले भर्खर भनिहालेँ सिङ्गल वुमेनहुडको यो आर्टिकलहरूमा पनि धेरै जसो चाहिँ यो विडोलाई नै फोकस गरेको देखिन्छ। अनि सिङ्गल वुमेनको हामीले हेर्दाखेरि अब हामीले विडोलाई नै हेरौँ। विडोलाई हेर्ने हो भने पनि विडोको सिचुएसन धेरै नै विडोमा कन्सन्ट्रेट गरेको भएर मैले यसमा यो विडोको एउटा पोइन्ट राखेँ। विडोलाई अब केटा मान्छे र केटी मान्छेको फरक हुन्छ। जस्तै अब विधुर, केटा मान्छेको पनि श्रीमती मऱ्यो भने त विधुर हुन्छ नि। तर विधुरलाई चाहिँ के हुन्छ, ऊ चाहिँ अब घाटमा उसको श्रीमतीलाई घाटमा जलाएर फर्किँदाखेरि नि अब फ्यामिलीले पनि उसलाई को बिहा गरिदिने भनेर सोचेको हुन्छ, अथवा ऊ आफै पनि अब म कुन केटी बिहा गर्ने भनेर उसलाई सोच्ने फ्रिडम हुन्छ। तर फिमेलको हकमा चाहिँ त्यो छैन। फिमेलको हकमा उसले चाहिँ एकदम रोएर बस्नुपर्ने, उसले पुरा फ्यामिलीको मेरो छोरा दुःख गरेर बस्नुपर्ने त्यो स्थिति चाहिँ छ। अझ यसमा चाहिँ के छ भने एउटा केस स्टडी, सानो स्टोरी मैले एकदम छोटोमा बताएँ। यसमा के भन्न चाहन्छु भने एकजना यस्तै विडो हुनुभयो, उहाँको श्रीमान बितेपछि। अनि विडो हुनु भएपछि उहाँले यो सायद एक्सन एडको रिपोर्टमा छ, अनि उहाँलाई एकदम मासु खान मनपर्ने 1 वर्ष चाहिँ उहाँले एकदम कुर्नु भयो। श्रीमान बित्नु भएर 1 वर्षसम्म कुर्नु भयो। अनि 1 वर्ष बितेपछि अब उहाँको ड्रेस पनि चेन्ज भयो, यो सबै रिचुअलहरू सकाएपछि अब मासु खान मन लाग्थ्यो उहाँलाई, एकदम मनपर्ने मासु खानुभयो। त्यो मासु खाएको देखेर सासूले उहाँलाई यतिसम्म गाली गर्नुभयो, यतिसम्म गाली गर्नुभयो। मेरो उनीहरूलाई मैले मासु खाइ भनेर छोराको सासूको त्यति गाली सुनिसकेपछि अनि उहाँले अब जिन्दगीमा म मासु खान्न भनेर आफूले एकदम मन मारेर मासु छोड्नु परेको स्थिति पनि छ। त्यसो भएको हुनाले यो महिलाहरूलाई यो जब उहाँलाई साथ दिँदैन अनि सोसाइटीले पनि दिँदैन, सोसाइटीमा पनि अब महिलाहरूलाई पुरुषहरूलाई हेर्ने त यसरी फरक दृष्टिकोण छँदैछ। त्यस्तै अब रिलिजनले पनि कति कुराहरू फरक गर्छ। कति कुराहरूमा जस्तै पुरुषहरू ऊ विधुर हो भनेर उसलाई कतै एक्सेस छैन भन्ने कुरा हुँदैन। अब महिलाहरूलाई चाहिँ ऊ विधवा हो, उसले कतै साइडको कुराहरूमा अगाडि बस्न मिल्दैन, कुनै राम्रो इभन आफ्नै छोराको बिहामा बुहारी भित्र्याउन सक्दैन, उसले कतै राम्रो कुराहरूमा अगाडि बढ्न मिल्दैन। त्यस्तै अब इकोनोमिकल्ली पनि उसको अलि समस्यै हुन्छ। जब उसको श्रीमान बित्छ भने उसमा यो फाइनेन्सियली उसको अधिकारहरू त्यो चाहिँ उसको कि
छोराकोमा गयो कि उसको देवरकोमा गयो। त्यसैले ऊ चाहिँ कति कुराहरूमा यो आर्थिक रूपमा वञ्चित हुनुपर्ने स्थिति छ भने अनि परिवारको सपोर्ट पनि उसलाई जब श्रीमान मर्छ उसको परिवारको सपोर्ट चाहिँ उसले नेगेटिभ रूपमा उसले सहनु पर्ने हुन्छ। अनि डिपेन्डेन्सहरू पनि अब ऊ त अझ भन्छ पनि जस्तै बिहा गर्नु अगाडि महिलाहरूले आफ्नो आमा बुवासँग डिपेन्ड हुनु पर्यो, त्यसपछि बिहा सकेपछि श्रीमानसँग डिपेन्डेन्ट हुनु पर्यो, अनि आफ्नो पछि बुढेसकालमा चाहिँ छोराहरूसँग डिपेन्डेन्ट हुनुपर्छ भन्ने भनाइ छ। त्यस्तै अब श्रीमान मरेपछि ऊ आफ्नो छोराहरूसँग डिपेन्डेन्ट हुनुपर्ने हुन्छ, उसको आफ्नो डिसिजन मेकिङ क्यापेसिटीहरू कम हुन्छ। क्यापेसिटी कम हुने भन्दा पनि उसलाई इन्भाइरोमेन्ट चाहिँ त्यो कम हुन्छ विधवा भएपछि। अनि अर्को एउटा मैले भर्खर पनि भनिहालेँ यही कुरा, जस्तै अब हाम्रो नेपालको कल्चर के छ भने हामीले चुज गर्ने अब कुनै कुनै थारूहरूमा चाहिँ आफूभन्दा जेठी श्रीमती रोज्ने चलन छ, तर पनि यो चाहिँ एकदम थोरै सानो ग्रुपमा मात्रै हो त्यस्तो चलन। अनि धेरै जसो कास्ट ग्रुपहरूको चाहिँ आफूभन्दा यङ एकदम यङ श्रीमती छान्ने रोज्ने चलन भएको भएर अनि बुढा मान्छेहरू छिटो मर्ने, त्यो हुँदाखेरि छिटो विधवा हुने, विधवाहरू धेरै हुने कारणहरू एउटा चाहिँ यो पनि हो। त्यसपछि अब जीएस नेपालीको द नेवार्स भन्ने किताबमा हेर्ने हो भने जब महिलाहरू यो नेवारमा महिलाहरू उहाँले के लेख्नु भएको छ भने नेवारमा महिलाहरूको सानै बेलामा यही गरेको हुन्छ, अनि बाह्र गुफा राख्ने सेरोमनी गरेको हुन्छ सानै बेलामा, जस्तै 6-7 वर्षभित्रमा उसलाई यही गर्न सकाएको हुन्छ बेलसँग बिहा गर्ने। त्यसपछि अनि गुफा राख्ने बाह्र राख्ने भनेर 9-10 वर्षको 11 वर्षसम्मको हिसाबमा पनि उसलाई मेन्स्ट्रुएसन हुनुभन्दा अगाडि नै सकाइदिसकेको हुन्छ। अब यसरी गर्दाखेरि यही र बाह्र गरिसकेको भएर नेवार महिलाहरू चाहिँ विडो हुनु पर्दैन, विडो होइन, नेवारमा चाहिँ विडो हुँदैन भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै अनि विधवा नै भए पनि जस्तै अब नेवारमा चाहिँ एउटा के छ भने यो अलिकति म यहीँ थप्न चाहेँ, विधवा भए पनि उहाँहरूले त्यस्तो एकदम सेतो लुगा लाएर बस्ने, अब पछि त्यो इन्फ्लुएन्स त आयो अरू ग्रुपहरूको कास्ट ग्रुपहरूको, तर पहिला पहिला त्यस्तो थिएन। साडीहरू लाउने त्यस्तो, अनि 1 वर्षसम्म बार्छ, 1 वर्ष सके पनि चुरा लाउने, टिका लाउने, त्यो त्यसरी विधवा भएर बारेर त्यसरी एकदम कट्टर जुन हिन्दू ग्रुपभित्र गर्ने हो त्यसरी चाहिँ गर्दैन, त्यसरी बार्नु चाहिँ पर्दैन, नेवारहरूमा बार्दैन। अनि अर्को चाहिँ के राख्न चाहे भने अब थकालीहरूमा हेर्ने हो भने महिलाहरू एकदम मोस्ट रेस्पेक्टेड फिगरहरू भनेर, अनि उहाँहरू पूजाहरू यताउता जेमा पनि थकालीहरूले चाहिँ यो यस्तो पूजा कुनै पनि राम्रो कार्य भनौँ न, शुभ कार्यहरूमा चाहिँ त्यो महिलाहरूले पार्टिसिपेट गराइन्छ थकालीहरूकोमा। अनि यसमा मैले यो एउटा सुपारी फर्काउने भनेर मैले बिर्सेला भनेर यहाँ थपिरहेको छु। यो चाहिँ नेवारको बारेमा हो थियो भने जस्तै हाम्रै बाजेहरूको हाम्रो अजीहरूको पालोमासम्म पनि जस्तै बिहा भयो, बिहा भइसकेपछि आएछ। सर साउन्ड आइरहेछ? अनि यो सुपारी फर्काउने कुरा अलिकति मैले यहाँ प्रेजेन्ट गर्न चाहेँ, तर मलाई यो कुरा चाहिँ अलिकति त्यो बेलाको सामाजिक रूपमा
अनि मान्छेको महिलाहरूलाई रेस्पेक्ट गर्ने रूपमा यो चाहिँ नेवारहरूले राम्रै डिसिजन गरेको हो कि जस्तो लाग्छ मलाई, मेरो फिलिङ हो, यहाँहरू आफै जज गर्नु होला। त्यो बेलामा जब श्रीमान बित्ने बेला हुन्थ्यो, अब श्रीमतीहरू अलि यङ नै हुन्थ्यो, श्रीमानहरू अलि अब एजेडै हुन्थे। अनि अब त्यो श्रीमान बित्न लाग्यो भने उसले सास छोड्नुभन्दा अगाडि, बित्नुभन्दा अगाडि एकदम सिरियस भएको बेलामा अनि त्यो उसको श्रीमतीको आमा बाउले, केटीको आमा बाउहरूले चाहिँ उसलाई लिएर गएर जुन बिहाको बेला बिहा पक्का गर्न लगाइदिएको 10वटा सुपारी हुन्छ, त्यो सुपारी केटीले त्यो श्रीमानको नजिकमा लगेर फर्काइदिने, सुपारी फर्काउने। अनि फर्काएपछि ऊ चाहिँ त्यो श्रीमानसँगको विवाह बन्धनबाट छुटकारा पायो, उसले मुक्त भयो। अनि त्यसरी ऊ चाहिँ अब त्यो श्रीमान मर्छ, मरेपछि उसले विधवा भएर त्यो बाँड्नु पर्दैन, त्यस्तो चलन थियो पहिला। अब अहिले त त्यो चलन सुनिँदैन। अनि त्यो छोरीलाई त्यसरी अब ऊ विधवा नबनाइसकेपछि अनि त्यो ज्वाइँ बित्छ, बितेपछि उसलाई फेरि अर्को ठाउँमा मजाले ऊ नयाँ मान्छे जस्तै गरेर, नयाँ बेहुली जस्तै बनाएर बिहा गर्न सक्ने उसलाई इन्भाइरोमेन्ट त्यसरी दिन्थ्यो। अब पहिला पनि महिलाहरूको लागि धेरै स्ट्रगल गर्नुभएको वुमेन लिडरहरूको कुरा पनि मैले यो रिसर्चमा अलिकति खोजेर राखेँ। योगमायाको कुरा, योगमायाको त अब धेरैलाई थाहा छ, अहिले योगमायाको यो उपन्यास निस्केपछि उहाँले कति स्ट्रगल गर्नुभयो महिलाहरूको अधिकारको लागि। महिलाहरूको यो विडो महिलाहरूको मेन त्यो केसहरूमा जातपातको विरुद्धमा कति कुरा उठाउनु भयो भन्ने कुराहरू त अब अहिले सबैले पढ्न पाउनु नै भएको छ। अनि चन्द्रकान्ता मल्लको चाहिँ उहाँले यो महिलाहरूको लागि एजुकेसन भनेर फर्स्ट महिला एजुकेसनको स्टार्ट गराउनु भएर महिलाहरूलाई शिक्षाको लागि स्कुल सुरुवात गराउनु हुने हो उहाँ। अनि अलिकति भाइलेन्सको कुराहरू हामीले यो महिलाको कुरा गर्ने बित्तिकै यसमा भाइलेन्सको कुराहरू त आउँछ नै। अब ट्राफिकिङको कुराहरू हामी सबैलाई थाहा भएकै कुरा हो, ट्राफिकिङको कुरा। अनि यो सती सिस्टम अघि पनि आइहाल्यो। अनि डिस्क्रिमिनेसन विभिन्न कारणले गर्दाखेरि महिलाहरूलाई विभेद गर्ने हामीले देख्छौँ। सानैदेखि नै छोरा र छोरीको बिचमा जुन विभेद गर्छौँ, त्यही कारण बल्झिँदै त्यही नै ग्रो हुँदाखेरि नै हो। त्यो ग्रो हुँदा हुँदा अनि पछि हुँदाखेरि अब पुरुषहरूले महिलाहरूलाई डोमिनेट गर्नुपर्छ भनेर कन्सेप्ट बनाउँदै लान्छ छोराहरूले। अब समाजले पनि त्यस्तै नै बिहेभ गर्छ। अनि अर्को छ यो नेवारहरूकै कुरा गरेको भएर मैले यसमा चाहिँ गुठीको कुरा पनि अलिकति ल्याउन चाहेँ। गुठीले अब गुठी भन्ने बित्तिकै प्रायः गरी मेलहरूलाई मात्रै समेटेको हुन्छ, मेल फिगरहरूलाई मात्रै। अनि मेल फिगरहरूलाई यसमा समेट्दाखेरि सबभन्दा एक दुईवटा केस स्टडी अहिले पछाडि पनि आउँछ। दुःखपूर्ण कुरा भनेको जब ऊ श्रीमान मर्यो भने उसलाई हेर्नको लागि ऊ त्यो घरबाट बाहिर बस्छ भने उसलाई त्यो गुठीले हेर्दैन। अर्को कुरा, जब ऊ एबेन्डन भएर माइत बस्छ भने ऊ माइतमा बस्दाखेरि उसको श्रीमानको गुठीले पनि हेर्दैन। ऊ बिहा भइसकेको भएर उसलाई उसको माइतीको गुठीले पनि हेर्दैन, श्रीमानको गुठीले पनि उसलाई लिन आउँदैन। अनि त्यो चाहिँ एकदमै दुःखपूर्ण अवस्था, गुठीले डिस्क्रिमिनेट गर्दाखेरि त्यो पनि बेहोर्नु परेको छ महिलाहरूले। अनि अर्को, अब छोरी भनेर जुन पेटमा नानीहरू देख्यो भने अबर्सन गर्ने कुरा, अनि बक्सीको ब्लेम गर्ने कुरा, दहेजले गर्दाखेरि धेरै महिलाहरूले यो कतिले त मर्नु परेको छ, कतिले त्यो एसिडको छापेर कुटेर इत्यादि विभिन्न दुःख पाएर महिलाहरूले दहेजको कारणले नै कति दुःख पाउनु परेको छ, अथवा कति घरमा बस्न नसकेर माइत आएर एबेन्डन भएर बस्नु परेको छ। अनि बहुपति प्रथा, त्यसपछि यो विधवाको कुराहरू, यी सबै भाइलेन्सका कारणहरू हुन्। अब यसमा अलिकति मैले यो रिसर्चको बेला जुन
यसमा 200 जना 22वटा वडाको ललितपुरको पाटन सिटीभित्रकोलाई फोकस गरेको छ। यसमा 200 जना रेस्पोन्डेन्टहरूलाई समेटिएको छ। त्यतिमध्ये त्यसको आउटकमहरू यहाँ सरसर्ती हेरौँ। यसमा 109 जना विडो हुनुहुन्थ्यो 54%, अनि 60 जना अनम्यारिड, 9 जना डिभोर्स्डहरू, त्यसपछि 18 जना एबेन्डन्ड भनेको हस्बेन्डले रिजेक्ट गरेकाहरू, त्यसपछि 4 जना एबेन्डन्डहरू वाइफले हस्बेन्डलाई रिजेक्ट गरेर हस्बेन्डलाई घरबाट निकालेकोहरू पनि हुनुहुन्छ। हस्बेन्डलाई नै घरबाट निकालिदिनु भयो कि उहाँहरूले। अनि त्यसपछि अब यो कन्फ्लिक्टको बेलामा मिसिङ हस्बेन्डहरू त्यस्तो भएको पाटनमा चाहिँ देखिएन। यसमा अब यो फाइन्डिङ्सलाई हेर्ने हो भने यो रिसर्चमा आएको फाइन्डिङ्समा यो 200 जना रेस्पोन्डेन्टहरूको भित्रमा हेर्दाखेरि विडो भएको महिलाहरू यो विभिन्न कारणहरू, एउटा हस्बेन्ड मरेर विडो भएको त भयो, तर हस्बेन्ड मर्नु पनि एउटा चाहिँ ओल्ड एजको कारणले अनि विभिन्न रोगहरूको कारणले, अनि फेरि यता पाटनभित्र चाहिँ यो रक्सी सेवन गरेर जहाँ रक्सीको कुलतको कारणले गर्दाखेरि हस्बेन्ड मर्नेहरू पनि त्यो देखियो धेरै। अनि एक्सिडेन्ट भएर, क्यान्सर भएर, सुसाइड गरेर, अनि यी कारणहरूले मरेको भयो। अनि अर्को चाहिँ त्यही बुढो मान्छेहरूसँग बिहा गर्दाखेरि छिटो बुढा मान्छे आफ्नो कालगतिले मर्नुभयो, अनि श्रीमतीहरू चाहिँ विधवा हुन भएकाहरू पनि त्यसरी हुनुभएको देखियो। अब अनम्यारिडहरूमा चाहिँ अनम्यारिड किन उहाँहरू अनम्यारिड हुनुभयो भन्ने क्वेसनको आन्सरहरूलाई हामीले निहाल्दाखेरि यो चाहिँ पाटन सिटीभित्र थेरवादी बुद्धिज्म अलिकति हावी छ। अनि थेरवादी बुद्धिज्मको इन्फ्लुएन्सले गर्दाखेरि पनि यो जुन बिहारमा जाने महिलाहरू उहाँहरू अनम्यारिड नै बस्ने अनि बुद्धिज्मको फलो गर्ने त्यो कल्चर पनि देखियो। एउटा कुरा त्यो भयो। अनि अर्को यो जुन घरमा काम गर्ने, अब नेवारहरूको कल्चरमा अब घरको कामहरू धेरै हुन्थ्यो, सहयोग गर्ने सहयोगी त्यस्तो सर्भेन्टहरू राख्ने चलन कमैको मात्रै छ। त्यो एकदम धनी मानीहरूको मात्रै राख्छ, नभए आफैले आफ्नै छोरा छोरी बुहारीहरू मिलेर नै गर्ने गर्छ। अब यसमा चाहिँ घरको कामहरू धेरै भएर कामको लोडले गर्दाखेरि त्यो काममा बिजी भएर पनि पढाइ यो के आफ्नो पढाइ छोड्ने, बिहा गर्न छोड्ने इत्यादि घरकै काममा हराउने त्यस्तोहरू पनि देखियो। अनि प्यारेन्ट्सहरूको नेग्लिजेन्सले गर्दाखेरि, जस्तै अब प्यारेन्ट्सहरूले अब छोरीले काम गरिराखेकै छ, मेरो छोरीलाई अब किन बिहा गरिदिनु पर्यो, यस्तो हिसाबमा त्यस्तो भएकाहरू पनि देखिए। अनि म्यारेजको अर्को एउटा नेवारहरूमा चाहिँ के छ भने यो जुन बिहाको लागि कुरा चलाउँदाखेरि केटाकोबाट चलाउनुपर्छ, केटीकोबाट कुरा आउँदैन, केटाकोबाट कुरा चलाउनु पर्छ। अनि त्यो चलाउँदाखेरि जब केटाकोबाट कुरा आउँदैन भने अनि केटीको तर्फबाट इनिसिएसन लिएर कुरा गर्दैन, अनि त्यस्तो हुँदाखेरि पनि अनम्यारिड बस्नेहरू पनि छन्। अनि अर्को भनेको यो आफ्नै कास्ट ग्रुपभित्र नै बिहा गर्नुपर्छ भन्ने छ। यसले गर्दाखेरि पनि आफ्नै कास्ट ग्रुपमा यो जुन केटा खोज्नलाई कहिलेकाहीँ गाह्रो भएको, अनि अर्काको कास्ट ग्रुपमा यो इन्टरकास्ट म्यारिजहरूलाई अलिकति एक्सेप्ट नगरिसकेको अवस्थाले पनि त्यो बेलामा, अब अहिलेको जेनेरेसनमा त यो करिब धेरै नै कम भएको छ यो प्रब्लम। इन्टरकास्टको जुन प्रब्लमहरू अहिले त एक्सेप्ट गरिसकेको छ, तर अलिकति अगाडिको 10-12 वर्ष अगाडिसम्म पनि यसको चाहिँ धेरै प्रब्लम देखिएको थियो। इन्टरकास्टमा बिहा गर्यो भने माइतीमा नहुने इत्यादि। अनि त्यस्तो प्रब्लममा गर्दाखेरि कसैलाई अब इन्टरकास्ट केटा मन परेको छ भने उसलाई घरबाट अलाउ गर्दैन, ऊ चाहिँ अनम्यारिड बसेकोहरू पनि छन्। अनि फिजिकल विकनेसेसले गर्दाखेरि, जस्तै अब कोही अलिकति लुलो हुनुहुन्छ, अलिकति अब उहाँलाई फिजिकल्ली अलि प्रब्लम छ, अथवा उहाँको मेन्टल्ली फिजिकल्ली अथवा रूपले अब के उहाँको त्यस्तो अलिकति प्रब्लम छ भने पनि त्यस्तो महिलाहरूको त्यस्तो छोरीहरूको बिहा हुन नसकेको स्थितिहरू छ। अनि उहाँहरू चाहिँ माइतमै बसेर उहाँहरूले अनम्यारिड लाइफ बिताउनु भएको देखिन्छ भने, अनि कोही चाहिँ देउता आउनेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि देउता आउनेहरूलाई जस्तै अब अरू केटाहरू खोजेर बिहा गर्ने त्यस्तो चाहिँ त्यस्तो गर्दैन हतपति।
अब अझ पहिला त कुमारी भइसकेको इभन एक्स कुमारीहरूलाई पनि बिहा गर्न डराउँथे मान्छेहरू, तर आजभोलि त्यो कुराहरूलाई हामी ओभरकम गर्दैछौँ अहिले। त्यो चाहिँ त्यति ठुलो इस्यु चाहिँ छैन। तर पहिला पहिला त्यसरी पनि अब महिलाहरू सिङ्गल वुमन भएर अनम्यारिड भएर बसेको कुराहरू चाहिँ छ। अनि डिभोर्स र एबेन्डनहरू हुनुको कारणमा चाहिँ जस्तै अब बिहा गर्छ अनि उसको बाहिर गर्लफ्रेन्ड हुन्छ त्यो केटाको, त्यसरी हुँदाखेरि पनि अब त्यो मिलेर बस्न सक्दैन। अनि ऊ कि डिभोर्स गर्नु पर्यो कि एबेन्डन भएर डिभोर्स चाहिँ गर्दैन, तर छुट्टा माइतमा गएर अथवा आफू छुट्टा घरमा बसेर बच्चाबच्ची भएकोहरू बच्चाबच्ची लिएर त्यसरी बसेको हुन्छ। अब एक्लो बच्चाबच्ची नभइसकेकोहरू चाहिँ माइतमा आमा बाउ दाजुभाइ दिदीबहिनीहरूसँग त्यसरी बसेको देखिन्छ। अनि श्रीमानको अर्को नराम्रो बिहेभियरले गर्दाखेरि पनि श्रीमतीलाई चाहिँ एबेन्डन अथवा डिभोर्स गर्नुपर्ने बाध्यता बनाएको देखिन्छ। कुलतमा लाग्ने अथवा कुटपिट गर्ने इत्यादि बिहेभियरहरूले गर्दाखेरि यो डोमेस्टिक भाइलेन्स त्यही भयो। अनि अग्ली अपरेन्स हस्बेन्डको अग्ली एकदम के भन्छ अब रूप नराम्रो भएर कुरूप भएर पनि अनि हस्बेन्डलाई छोडेर एबेन्डन भएर बस्नु भएको एउटा केस स्टडी पनि छ। अनि पहिलामा चाहिँ के चलन थियो भने केटा र केटी हेराउँदैन थियो। अनि जस्तै बिहाको लागि जाँदाखेरि पनि केटी लिन जाँदाखेरि पनि ससुरा गएर केटी दुलै लगिदिने, बेहुला जानु पर्दैन त्यो बेलाको चलनमा। अनि केटा कस्तो छ भन्ने कुरा जब त्यो बेहुलीले बिहा गरेर गएर घर पुगेपछि मात्रै देख्थ्यो उसको श्रीमानको अनुहार। यस्तो स्थितिमा अनि त्यो एउटाको केस स्टडी अहिले पछाडि पनि आउँछ, मैले त्यसमा लेखेको छु। बिहा गरेर जानुभयो अनि भोलिपल्ट जब देख्नुभयो श्रीमानको अनुहार, त्यो देखेपछि उहाँ त झन्नै फेन्टै हुनुभएको, एकदम डराउनु भयो। अनि भोलिपल्टै उहाँ चाहिँ खालि होल नाइटको लागि मात्रै उहाँ बिहा भएको भनेर त्यस टाइटल दिएको छु। अनि भोलिपल्ट बिहानै उहाँ घरबाट भागेर आउनुभयो अनि उहाँ फर्केर भएन। त्यसपछि अब यो जुन आफ्नो इनलजहरूले आफ्नो जस्तै अब सासू नन्द आमाजू अनि आफ्नो घरको इनलजहरूले गर्दाखेरि उहाँहरूलाई मन परेन भने पनि डिभोर्स हुने एबेन्डन हुने कल्चर चाहिँ एकदम धेरै थियो पहिलाकोमा हेर्ने हो भने। हाम्रो भन्दा एक जेनेरेसन अगाडिसम्म पनि त्यो चाहिँ एकदमै धेरै देखिन्थ्यो प्याटर्नमा। अनि जस्तै अब त्यो बेलामा कल्चर के थियो भने जस्तै अब माइतीमा गयो नाइट काट्न, माइतीमा गएर ऊ 2-4 रात बसिसकेपछि अनि घरको मान्छेहरूले बोलाउन नआएसम्म उसलाई चाहिँ अब घरमा जान मिल्दैन थियो। अनि घरको मान्छेहरूलाई मन परेन भने तिमी माइत जानु पर्दैन, कति भइसक्यो माइत नभएको, तिम्रो आमाले बोलाएको थियो, तिम्रो आमालाई मन्दिरमा जाँदा भेटेको, तिमीलाई पठाइदिनु भनेको थियो भनेर पनि पठाइदिने कि सासूहरूले पहिला। अनि जब ऊ माइत जान्छ अनि उसलाई बोलाउन नगएपछि ऊ चाहिँ फेरि घरभित्र जान मिल्दैन। अब आजभोलि त अलिकति यो म बिहा गरेर गएपछि चाहिँ यो मेरो राइट्स हो, यो त्यो चाहिँ मेरो घर हो, मैले त्यसमा बोल्न पाउनुपर्छ, म जान पाउनुपर्छ भने अलिकति बोल्न सक्ने भएको छ आजभोलि बुहारीहरू। तर पहिला त्यो भन्न सक्थेन। अनि माइतै बसेर कुर्यो श्रीमानको घरको मान्छेहरूले चाहिँ लिन नजाने, अनि नगएपछि त्यसरी माइतै परेकाहरू पनि धेरै छन्। अनि अझ कतिले त श्रीमानको घरबाट लिन आउला कि भनेर चोभारमा अनि यता ललितपुरमा गोल्डन टेम्पलमा गएर 1 महिनाको एक मास मा अप्स भन्छ नेवारीमा, त्यसरी व्रत बसेर पनि अपहत्या गर्ने जस्तै व्रत बस्ने। अनि व्रत बस्दाखेरि श्रीमानको घरको मान्छेहरूले गएर उसलाई त्यो व्रत छुटाउनलाई उठाउन गयो भने, अन्तिम दिनमा उठाउन गयो भने घरसँग मिल्यो, उठाउन गएन भने चाहिँ उसले घरबाट लिन आउँछ भनेर कहिले आश नगर्दा हुन्छ भन्ने त्यस्तो पनि चलन थियो पहिला। अब आजभोलि त्यस्तरी व्रत बस्नेहरू त कमै छैन भन्दा पनि हुन्छ। अनि उहाँहरूको परिवारको स्थिति बच्चाबच्चीहरू हेर्ने हो भने एउटा मात्रै बच्चा भएको 24 जना हुनुहुन्थ्यो। अनि 2 जना बच्चाबच्ची हुनेहरू, यो रेस्पोन्डेन्टहरूको कुरा छ, 2 जना बच्चाबच्ची हुने रेस्पोन्डेन्टहरू 19% हुनुहुन्थ्यो भने अनि बच्चाहरू नै नहुनेहरू 78 जना भनेको 39% यसमा देखियो।
अब यसमा चाहिँ यो चिल्ड्रेन नहुनेमा एउटा अनम्यारिडहरू भइहाल्नु भयो, अनि अर्को चाहिँ यो न्युली म्यारिडहरू पनि हो। जस्तै बिहा गरेर 3-4 महिनामै एबेन्डन भएर माइत बसेकाहरू पनि धेरै देखिए। अनि त्यस्तै अब बिहा भयो, बच्चा भएको छैन तर डिभोर्स भएर बस्नेहरू पनि छन्। यस्तोहरू पर्नुहुन्छ यसमा चाहिँ। अब डिपेन्डेन्टहरू बच्चाहरू, सानो बच्चाहरू, यसमा यो डिपेन्डेन्टहरूमा चाहिँ आफ्नो सानो बच्चाहरू र अनि बुढा आमा बुवाहरू, दिदीबहिनीहरू, जो बिरामीहरू हुनुहुन्छ त्यस्तोहरूलाई यसमा लिएको छ यो डिपेन्डेन्ट्सहरूमा, जसलाई उहाँहरूले एकदम दुःख गरेर पाल्नुपर्ने, कमाएर खुवाउनु पर्ने त्यस्तो स्थिति भएकाहरू अथवा हेरचाह गर्नुपर्ने स्थिति भएकाहरू, बिरामी, प्यारालाइजहरू, सानो बच्चाहरू, त्यस्तो डिपेन्डेन्टहरू हो। अनि एबेन्डन ए क्याटेगोरीको एबेन्डनहरू 9 जना हुनुहुन्छ, 1 देखि 3 जनासम्म डिपेन्डेन्ट भएकाहरू। त्यस्तै बी क्याटेगोरीकोहरू 2 जना, अनि डिभोर्सीहरू 3 जना, अनम्यारिडहरू 22 जना, अनि 50 जना विडोहरू। यो 1 देखि 3 जनासम्म डिपेन्डेन्टहरूलाई उहाँहरूले बेहोर्नु पर्ने त्यस्तो स्थिति भएका। अनि उहाँहरूको एजुकेसनल स्ट्याटस हेर्ने हो भने यो इलिटरेटै भनौँ है, उहाँहरू पढ्न नसकेको, लेखपढ गर्ने मौकै नपाउनु भएकोहरू 24%। त्यस्तै अनि सिम्पल लिटरेटमा चाहिँ रिड राइटमा चाहिँ गर्न सक्नेहरू 27%। अनि अब पढ्नेहरू 20 जना, 5 देखि एसएससीसम्म पढ्नेहरू 20 जना मात्रै हुनुहुन्थ्यो है 200 जनामा। अनि क्याम्पस पढ्नेहरू 51 जना। भन्दाखेरि यो चाहिँ अलिकति पछिल्लो, यो क्याम्पस पढ्नेहरू चाहिँ अलिकति पछिल्लो जेनेरेसन हाम्रो सम्म, अब हाम्रो भन्दा अलिकति यङ जेनेरेसनहरू आउनुभयो। अब हामीभन्दा 1 जेनेरेसन माथिकोहरू चाहिँ उहाँहरू प्राय इलिटरेट अनि सिम्पली रिड एन्ड राइट मात्रै गर्न सक्नेहरू त्यस्तोहरू हुनुहुन्थ्यो। अब उहाँहरूको यो इन्कम सोर्सेसहरू हेर्ने हो भने उहाँहरूले यो जुन 200 जना रेस्पोन्डेन्टहरू, उहाँहरूको इन्कम सोर्सेसमा चाहिँ सबभन्दा धेरै 34% भनेको यताउता सानोतिनो कामहरू गरेर अदर सोर्सेसहरूभित्र त्यसरी सर्भाइभ गरिराख्नु भएकोहरू देखिन्छ। अनि एग्रिकल्चरमा चाहिँ कमै देखियो, 5% मात्रै एग्रिकल्चर गर्नेहरू। अनि आफ्नो ब्याङ्कमा अलिकति पैसा राखेर त्यसको इन्ट्रेस्टबाट बाँच्नेहरू 15%। अनि अलिकति आफ्नो घर, एउटा रुमहरू त्यसरी रेन्टमा दिएर रेन्टको पैसाबाट बाँच्नेहरू 18% त्यसरी देखिएको छ। अनि यो स्यालेरी खानेहरू भनेको यसमा चाहिँ अलिकति जागिर गर्नेहरू र लेबरहरू पनि पर्नुहुन्छ यसमा। उहाँहरूले लेबर काम गरेर पनि पैसा लिएर त्यसरी गर्नेहरू 20% देखिएको छ। यसमा चाहिँ जागिर खाने र लेबर गर्नेहरू मिक्स छ 20%मा। अनि उहाँहरूको मेन खर्च उहाँहरूको अर्निङलाई एक्चुअली हेरौँ, उहाँहरूले केबाट अर्न गर्नुहुन्छ भन्ने कुरा त यहाँले थाहा पाउनुपर्छ। अब उहाँहरूले अर्न गर्दाखेरि सबभन्दा धेरै 26%, अब 30 जनाले चाहिँ यो के 60 जनाले 30%ले चाहिँ भन्न नै चाहनु भएन, कसैले भन्न चाहनु भएन, कसैको चाहिँ छैन पनि कि। उहाँहरू जस्तै घरमा बस्नु भएको छ, घरको हाउस होल्ड जब गर्नु भएको छ, उहाँहरूलाई अर्निङ गर्नु पनि पर्दैन, उहाँहरूले खानेकुरा खोज्नु पनि पर्दैन। जस्तै अब बाहिर बस्नु भएको छ भने दाजुभाइहरूले उहाँहरूले खुवाइरहनु भएको छ। अनि घरैमा बस्नु भएको छ भने अब देवर, जेठाजुहरू, छोराबुहारीहरू, विडोहरूको हकमा त्यसरी उहाँहरूलाई पालिराख्नु भएको छ। त्यही भएर उहाँहरूलाई अब कति अर्निङ हुन्छ, के हुन्छ भन्ने कुरा पनि थाहा छैन। त्यस्तोहरू 30% हुनुहुन्छ। अनि 26% चाहिँ 5,000 सम्मको मात्रै उहाँहरूको मन्थली अर्निङ हुन्छ उहाँहरूको।
अनि मन्थली 30,000 एबभ अर्न गर्नेहरू चाहिँ 10 जना मात्रै हुनुहुन्छ। 25,000 देखि 30,000 सम्म अर्न गर्ने जम्मा 2 जना मात्रै भेटिनु भयो। भन्दाखेरि यो उहाँहरूको इकोनोमिक कन्डिसन कस्तो छ भन्ने झलक चाहिँ देखाउँछ। अनि अर्को उहाँहरूले मेनली केमा यो उहाँहरूले आफ्नो पैसा उहाँहरूलाई खर्च गर्नुपर्छ त भन्ने कुराहरूमा उहाँहरूलाई पैसा खर्च के को लागि आवश्यक जरुरत हुन्छ भन्ने क्वेसनको आन्सरमा चाहिँ 143 जनाले मलाई धेरै फुडमा चाहिँ खर्च गर्नुपर्छ भन्नेको यसमा चाहिँ मल्टिपल आन्सरै आएको थियो। जस्तै अब कसैको बच्चाहरू सानसानो छ भने त एजुकेसनमा पनि खर्च गर्नु पर्यो, फुडमा त खर्च गर्नु परिहाल्यो। 143 जनाको चाहिँ खानेकुरा पनि म्यानेज गर्नुपर्ने छ खर्च गरेर। अनि 48 जनाको एजुकेसन हेर्नुपर्छ। त्यस्तै 134 जनाको औषधि उहरू हेर्नुपर्छ, कसैको आफैको लागि, कसैको आमा बाउको लागि, कसैको बच्चा बच्चीको लागि, कसैको बिरामी आफ्नो आफन्तहरूको लागि। त्यसरी उहाँहरूले 134 जनाले बिरामी मान्छेहरूको लागि औषधिको लागि म्यानेज गर्नुपर्ने देखिन्छ। अनि 11 जनाले आफ्नो रेन्ट तिर्नुपर्छ। उहाँहरू आफ्नो घर छैन, बाहिर बसेर रेन्ट तिरेर म्यानेज गर्नुपर्ने। अनि 41 जनाले यो गुठीगानोहरू बेहोर्नु पर्ने उहाँहरूलाई, त्यही भएर गुठीगानोको कस्टहरू उहाँहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। अनि 8 जनाको उहाँहरूको अझ पनि यो कसैको डिभोर्सको, कसैको चाहिँ यो एबेन्डन भएर यो छुटाउनको लागि त्यसरी केसहरू भइरहेको छ। 8 जनाको चाहिँ त्यो केसको लागि पनि उहाँहरूको खर्च चाहिँ धेरै हुँदो रहेछ। भन्दाखेरि मात्रै उहाँहरूलाई अब डिभोर्स लिने भन्ने कुरा हो, तर त्यो उहाँहरूलाई गाह्रो हुँदो रहेछ त्यो पैसा एकदमै खर्च हुने इलिगल केसेसहरूमा। अनि 23 जनाको लोन लिनुभएको लोनको पे ब्याक गर्नको लागि उहाँहरूलाई पैसा चाहिने। अनि अब 39 जनाको अरू विविधमा खर्च हुन्छ, हामीलाई विविध खर्च चाहिन्छ भनेर 39ले भन्नुभयो, 39 जना रेस्पोन्डेन्टले। अनि 66 जना चाहिँ उहाँहरू आफ्नै उहाँहरूको अलिकति यो अचल सम्बन्धहरूले 34%ले चाहिँ प्रपर्टी सेयर त्यस्तो केही पनि पाउनु भएको देखिँदैन। 102 जना रेस्पोन्डेन्टले चाहिँ घर पाउनु भएको छ उहाँहरूले, 102 जना रेस्पोन्डेन्टले। अनि 40 जनाले चाहिँ आफ्नो यो अंशमा भनौँ न, अंशमा 102 जनाले पाउनुभयो। 40 जनाले यो जग्गामा अंश पाउनु छ। कसैले सानो प्लट, कसैले ठुलो प्लट, तर प्लट चाहिँ पाउनु भएको छ। घर गहनाहरू किनभने अब छोरी मान्छेहरूको त अलिकति बिहाको बेलामा पनि पाउँछ, अनि अलिकति अब माइत घरबाट दुवैतिरबाट थोरै थोरै गहना पाएको हुन्छ। अनि 31 जना पछि यो जुन अंशबन्दा हुँदाखेरि 31 जनाले अलिकति गहना पनि उहाँहरूले प्रपर्टीको रूपमा पाए भने अब 28 जनाले चाहिँ यो भाँडाकुँडा फर्निचरहरू मैले यसरी आफ्नो प्रपर्टीको रूपमा पाएको छु भनेर भन्नुभएको छ। अनि 97 जनाले यो प्रपर्टी सेयर आफ्नो श्रीमानको तर्फबाट, श्रीमानको घरको तर्फबाट 97 जनाले प्रपर्टी सेयर पाउनु भएको छ भने अनि 32ले मात्रै माइतीको सेयर पाउनु भएको छ है बिहा भइसकेपछि। किनभने बिहा भइसकेपछि अब उसलाई चाहिँ बिहा खर्च पनि उसलाई भएको र उसको चाहिँ अब उसलाई दाइजोहरू सबै दिइसकेको भएर उसलाई माइतमा चाहिँ दिनु पर्दैन भन्ने सोचाइ कति परिवारमा देखिन्छ धेरै। त्यही भएको भएर धेरैले चाहिँ दिँदैन पनि छोरीलाई, बिहा भइसक्ने बित्तिकै उसलाई माइतमा उसको अंश छैन भन्ने नै सोचेको हुन्छ। अनि एकदम थोरैको मात्रै हो पाउने त। तर यसमा चाहिँ यो 20 रेस्पोन्डेन्टहरूमा 30 जनाले चाहिँ माइतीबाट अंश पाउनु भएको छ उहाँहरूले।
अनि 3 जनाले चाहिँ माइतबाट पनि घरबाट पनि दुईतिरबाट पाउनु भएको देखियो भने अनि अरू बाँकी भएको रेस्पोन्डेन्टहरूको उहाँहरूले न घरबाट छ न माइतबाट छ। अब कोही अनम्यारिडहरूको पनि अनम्यारिडहरूले पनि माइतबाट पनि नपाउनेहरू पनि देखिएको छ। जस्तै अब तिमी यहीँ बस्ने हो भदाभदैहरूसँग बस्छ भने तिमीलाई किन अंश चाहियो, अब उनीहरूले पालिहाल्छ तिमीलाई भोलि पर्सि ठुलो भएपछि भनेर त्यो आश्वासन देखाएर पनि अंशहरू नदिएर राखेको पनि छ। अब कति त फेरि अब अलिकति सुस्त मनस्थितिकाहरू अलिकति अब फिजिकली मेन्टली अलिकति विक भएकाहरू उहाँहरूले त अब मलाई प्रपर्टी चाहिन्छ मेरो प्रपर्टी राइट्स हो भनेर भन्न पनि नजानेकोहरू पनि छन्। अनि 94 जनाको आफ्नै घर छ अनि 81 जनाको घरै छैन, आफ्नो घर छैन। त्यसपछि 25 जनाले चाहिँ यो अब मेरो घर छ छैन भन्ने कुरा एक्सप्रेस गर्न चाहनु भएन। अनि यो मोर देन 50% 200मा 107 जना रेस्पोन्डेन्टहरू फ्यामिली हेड भएर कर्मुली भएर बस्नु भएको देखिएछ। उहाँहरू चाहिँ प्रायः विडो र अनि अलिकति पावरफुल घरमा ह्यान्डल गर्न सक्ने त्यस्तो अनम्यारिड त्यस्तोहरू हुनुहुन्छ। अनि उहाँहरू कोसँग बस्नुहुन्छ भन्ने कुराहरू हेर्दाखेरि आफ्नो आफ्नै बच्चा-बच्ची छोराछोरीहरूसँग 41 जना चाहिँ आमा बुवाहरूसँग बस्नु भएको छ। त्यस्तै 24 जना आफ्नो भाइ र भाइको परिवारहरू दाइ भाइको परिवारहरूसँग, 8 जना चाहिँ आफ्नो दिदी बहिनीको परिवारसँग गएर बस्नुपर्ने भएको छ उहाँहरूलाई बाध्य हुनु भएर। अनि 20 जना 1 जना चाहिँ आफ्नो रिलेटिभसँग बस्नु भएको छ। यो कसको घरमा बस्नुहुन्छ भन्ने कुरा यो भर्खरै गएको टेबलले पनि देखाउँछ। 38% चाहिँ आफ्नै हाउसमा बस्नुहुन्छ। अनि उहाँहरूको डिसिजन मेकिङ क्यापासिटी कस्तो छ भनेर हेर्दाखेरि 63% यो सिङ्गल वुमेनहरूले उहाँहरूले आफै डिसिजन गर्न सक्ने देखिनु भयो हुन्न। उहाँहरूले आफ्नो केही गर्नु पर्यो भने अनि कसैलाई त इभन घरबाट बाहिर मात्रै जानलाई पनि आफ्नो घरको जस्तै भाइ बुहारीहरूसँग बस्नुहुन्छ भने भाइ बुहारीहरूको आमा बाउहरूसँग बस्ने हो भने आमा बाउको इनलजहरूसँग बस्नुहुन्छ भने इनलजहरूको उहाँहरूको पर्मिसन लिएर घरबाट बाहिर जानलाई मात्रै पनि त्यसरी बस्नु परेको स्थिति देखियो भने कतिले चाहिँ जस्तै अब ठुलो डिसिजनहरू गर्नु पर्दाखेरि यस्तो पर्मिसनहरू चाहिँ लिने आफूले डिसाइड गर्न नसक्ने त्यस्तो चाहिँ 37% देखियो। आफै सेल्फ डिसिजन गर्न सक्नेहरूको पर्सेन्टेज चाहिँ धेरै देखिएको छ। अनि उहाँहरूलाई जस्तै अब आपद विपद त्यस्तो आउन सक्छ। आपद विपद केही त्यस्तो पर्दाखेरि उहाँहरूलाई सहयोग गर्ने त्यस्तोमा चाहिँ कति सपोर्ट पाइन्छ भन्ने कुराहरू हेर्दाखेरि यसमा फुल सपोर्ट 50%ले चाहिँ फुल सपोर्ट पाउनु हुँदो रहेछ आफ्नो परिवारबाट। परिवार भनौँ न उहाँहरूसँग को हुनुहुन्छ, कोसँग बस्नु भएको छ, रिलेटिभ्सहरू इनलजहरू अथवा माइतीबाट दाइ भाइहरूबाट दिदी बहिनीहरूबाट 50% चाहिँ फुल सपोर्ट पाउनु भएको छ फ्यामिलीको। अनि 20%ले नट एट अल कसैसँग केही सपोर्टको आशै गर्न यो अवस्था छ। धेरै गाह्रो अवस्थामा हाले राख्नु भएको छ। अनि कहीँ
दिदी तपाईको साउन्ड म्युट भएको छ, अनम्युट गर्नुस् त दिदी। दिदी तपाईको साउन्ड आइरहेको छैन। यसमा 64%ले आफूले पुरा फ्यामिलीलाई पुरा सपोर्ट गरेको पाइयो भने 29%ले पार्शियल मात्रै सपोर्ट गरे पुग्ने फ्यामिलीको पनि हुन्छ, आफूले पार्शियल सपोर्ट मात्रै गरे पुग्ने, अनि 7%ले चाहिँ म केही सपोर्ट गर्नै सक्दिनँ भन्नेहरू चाहिँ 7% देखिया छ। अनि कम्युनिटीले उहाँहरूलाई कस्तो बिहेभ गर्छ त भन्ने एउटा क्वेसन पनि थियो। उहाँहरूले त्यो बुझ्न खोजेको उहाँहरूको सोसियल स्थिति कस्तो छ, स्ट्याटस कस्तो छ बुझ्नको लागि हामीले बुझ्न खोज्दाखेरि यसमा के देखियो भने 160 जनाले चाहिँ हैन समाजबाट हामीलाई रेस्पेक्ट गर्नुहुन्छ। अब कोही एबेन्डन हुनुहुन्छ, कोही डिभोर्स हुनुहुन्छ, अनि कोही चाहिँ यो एबेन्डनहरू चाहिँ डिभोर्स भइसकेको श्रीमान श्रीमतीसँगै नबस्ने छुट गर्दाखेरि 160ले चाहिँ हैन उहाँले हामीलाई रेस्पेक्टै गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। 9 जना केस स्टडीहरूलाई हेर्ने हो भने पनि कति केस स्टडीहरू त मैले यो अहिले बताउँदाखेरि नै भन्दै पनि आएको छु। अघिदेखिको प्रेजेन्टेसनमा बिचबिचमा पनि दिएँ केस स्टडीलाई। अब यसमा मैले सरसर्ती भन्नुपर्दाखेरि यो केस स्टडीहरू जस्तै अब एकजना हुनुहुन्थ्यो, यसको टाइटल चाहिँ अनम्यारिड सिङ्गल वुमेन एज अ हाउस स्लेभ भनेर मैले टाइटल दिएँ, किनभने उहाँलाई चाहिँ जब सानोदेखि आफ्नो बाउलाई आमालाई घरको कामहरू सघाउँदा गऱ्यो, उहाँ स्कुल जान पाउनु भएन। अनि त्यसपछि उहाँले पैसा भन्नेकै हातमा उहाँले एकचोटि मात्रै लाइफमा बाको हातबाट, बाको चाहिँ एकदम यो मूर्तिको व्यापार गर्ने हो, त्यो गर्दाखेरि त्यो व्यापारबाट एकदम प्रफिट हुँदाखेरि दिनुभएको एकचोटि मात्रै हातमा पैसा थापेको छ उहाँको, एकचोटि मात्रै। त्यसरी उहाँले पैसा भनेकै अहिलेसम्म हातमा थाप्नु भएको छैन, खालि त्यो काम गर्यो, एउटा पेट पाल्यो, अनि पुरा घरको लागि पुरा स्लेभ भएर काम गरिरहेको एउटा केस स्टडी छ। त्यस्तै अर्को केस स्टडीमा अनि एउटा केस स्टडी चाहिँ सक्सेस भएको केस स्टडी पनि छ। जब श्रीमान बित्नुभयो, उहाँ विडो हुनुभयो, विडो हुनुभएपछि सुरुमा चाहिँ छोराछोरीहरूले उहाँलाई नहेर्ने, अनि पछि जब विडो हुनुभएपछि चाहिँ छोराछोरीहरू सबै मिलेर उहाँलाई आमा भनेर रेस्पेक्ट गरेर आफ्नो घरमा लगेर त्यसरी सक्सेस हुनुभएको एउटा केस स्टडी छ। अनि अर्को जस्तै अब एबेन्डन भएको फ्यु मन्थ्समा, बिहा गरेको 4 महिनामा एबेन्डन भएको एउटा केस स्टडी छ। जस्तै एउटा नानी स्कुलमा पढ्दाखेरि एउटा उनीहरूको केटाकेटी साथी उनीहरूको एकदम माया प्रीति बस्यो, अनि त्यसपछि उनीहरू 11-12 क्लास पढ्दाखेरि दुईवटाको घरबाट एक्सेप्ट गरेर बिहा गर्यो। जब बिहा गरेर गइसकेपछि अनि त्यो केटाको चाहिँ अर्को केटी साथी रहेछ फेरि, अनि त्यसपछि अर्को केटी साथीले चाहिँ उसलाई खुलेआमै तिमीले मेरो बोयफ्रेन्डसँग बिहा गर्ने भनेर उसलाई एकदम टर्चर गरेपछि उसले त्यहाँ नबसिकन माइत आएर बसेर, उनीहरूको डिभोर्स पनि भएको छैन, माइत आएर बसेर त्यसरी 4 महिना मात्रै ऊ बिहा गरेर गयो। अनि केटाले पनि पछि भन्दो रहेछ, मैले मेरो बिरामी आमा स्याहार्नको लागि पो तिमीलाई बिहा गरेर लगेको त, मैले मेरो लागि तिमीलाई लगेको होइन भनेर भनेपछि चाहिँ ऊ घर छोड्न बाध्य भएर माइत गएर बसेको त्यस्तो पनि केस स्टडी छ। त्यसरी ऊ चाहिँ एबेन्डन भएको। अनि अर्को एबेन्डन भएको चाहिँ एउटा कुनै बिना रिजनमै उसलाई थाहै थिएन
कुरा आयो तुरुन्त छिटो छिटो हतारमा बिहा गर्यो, बिहा गरेर गयो। अनि गइसकेपछि उसको घरमा पछि पानी लिन जाँदाखेरि अरू मान्छेहरूले यो ज्यानमाराको श्रीमती ज्यानमाराको बुढी आयो भनेर भनेछ। उसलाई थाहा पनि थिएन उसको श्रीमान चाहिँ ज्यानमाराको केसमा जेल गएर बसेर आइसकेको। अनि सोसाइटीले उसलाई राम्रोसँग हेरेन, उसलाई एकदम हेट गर्यो। त्यो एकदम टर्चर भइसकेपछि अनि उसले पछि अब छुट्टा बसेर बुढाबुढी सानोतिनो काम गरेर बस्ने भनेर गर्यो। तर श्रीमानको बानी सुध्रेन। नसुध्रेपछि ऊ त्यहाँबाट आफ्नो भएको एउटा बच्चालाई लिएर माइत आएर बसेको छ। अनि उसको त्यस्तो खासै दोषै छैन, उसको बिना रिजनमा ऊ चाहिँ एबेन्डन भएर बसेको त्यो एउटा छ हिस्टोरी। त्यस्तै अब अनि दुईजना दिदीबहिनीको कुरा छ। दुईजना दिदीबहिनी दुवैजना अनम्यारिड सिङ्गल वुमेन। अनि उहाँहरूको आफ्नो घरको प्रपर्टीहरू पनि बाले अर्को बिहा गरेर त्यो घरलाई बेचेर अर्को केटीसँग बा लाग्नुभयो। बाले त्यो उहाँहरू बसेको घर पनि बेचेर लिएर जानु भएछ, उहाँहरूलाई थोरै मात्रै पैसा छोडेर। अनि त्यसपछि उहाँहरूसँग केही छैन, आमालाई स्याहारेर बस्नुभयो। आमा बितिसकेपछि उहाँहरूले एउटा यो भट्टी पसल जस्तै खोलेर बसिरहनु भएको छ एउटा पार्टीमा। अनि दुईजना दिदीबहिनीले यसरी भट्टी पसल खोलेर बसेको समाजको लागि राम्रो दृष्टिले हेर्दैन, समाजले उहाँहरूलाई राम्रो रेस्पेक्ट गर्दैन। तर पनि बाध्य भएर उहाँले त्यो काम गरेर बसिराख्नु भएको छ। अनि उहाँहरूको लागि यसरी उहाँहरूको जीवन पनि एकदम कष्टकर जीवन हो। सिङ्गल वुमेन भएर यसरी आइसोलेटेड बस्नु भएकोहरू दुईजना हुनुहुन्छ। त्यस्तै अब अर्को एउटा अनम्यारिड साउन्ड इको आएछ। अनि अनम्यारिड एउटा सिङ्गल वुमेनको पनि त्यस्तै हो, घरको पनि सबै हेरेर घरमा पनि उहाँलाई अब आफ्नो जुन बहिनी ज्वाइँहरू रहेछन्, भाइ बुहारीहरू रहेछन्, उहाँहरूले राम्रोसँग ट्रिट नगर्ने। त्यसपछि उहाँलाई घरमा पनि दुःख छँदैछ। तर पढेको भएर उहाँले जागिर खानुभयो। जागिर खाँदाखेरि पनि अफिसमा पनि उहाँ चाहिँ आफ्नै हाकिमबाट यसरी एक्सप्लोइट भएर उहाँले एकदमै दुःख सहेर बस्नु परेको भएर। अनि अनम्यारिड सिङ्गल वुमेन एज ए अर्थ भनेर अर्थले जस्तै उहाँले सहेर बस्नु परेको पनि केस छ। त्यस्तै अनि एकजना हुनुहुन्छ अनि एबेन्डन प्रपर्टी र रिलेसनको कुराले गर्दाखेरि एबेन्डन हुनु भएको केस छ। त्यस्तै अब यो अनि एकजनाको मैले अघि पनि भने बिहा गर्नुभयो। बिहा गरेर जाँदाखेरि अब श्रीमान त उहाँले देख्नु भएको थिएन। बिहा गरेर जानु भइसकेपछि फेरि घरमा जब भोलिपल्ट उहाँले श्रीमान देख्नुभयो, देख्ने बित्तिकै उहाँ त्यहाँबाट त्यो घर छोडेर भाग्नु भएको, एकदम नराम्रो श्रीमान देखेर। अनि उहाँ चाहिँ अब यता माइतमा चाहिँ आउनुभयो। उहाँ माइतमा आएर बस्नुभयो। माइतमा आएर बसेपछि अब आमा चाहिँ एकदमै बिरामी। त्यो बिरामी भएको आमालाई स्याहार्दा उहाँको त्यो जुन अलिअलि भएको बिहाको बेलामा दाइजोमा दिएको पैसाहरू पनि खर्च भयो। दाइ भाइले पनि बिहा भइसकेको भनेर हेरेन। अनि हुँदाखेरि उहाँलाई चाहिँ एकदमै गाह्रो छ अहिले त्यो औषधि खर्च कसरी बेहोर्ने, घर खर्च कसरी टार्ने भनेर। उहाँले अंश पनि पाउनु भएन, बिहा भइसकेको तिम्रो बिहा भोज गर्दाखेरि पैसा खर्च भयो अरे भनेर उसले केही खर्च नपाउँदाखेरि ऊ चाहिँ एकदमै दुःखको स्थिति सहनु परेको त्यस्तो छ। अनि एकजनाको चाहिँ विडो हो, उहाँले सोसियल टर्चर एकदमै खप्नु पर्ने। अब जस्तै घरबाट बाहिर जाँदाखेरि पनि ल आज यसले को भेट्न जान लागेको रहेछ, अब घरमा बत्ती बलेको छ भने पनि यसको आज को आउने रहेछ र यसले आज घरमा बत्ती बालेर बसेको छ इत्यादि कुराहरू गरेर उसलाई एकदम बाँच्न गाह्रो हुने गरी। अनि उहाँलाई चाहिँ अब रुनुहुन्छ, भन्नुहुन्छ उहाँले अब मेरो अहिले बच्चा त सानै छ, बच्चा मेरो अलिक ठुल्ठुलो भएपछि त मेरो बच्चाहरूलाई पनि लाज हुन्छ, मैले यो बच्चालाई कसरी हुर्काउने कसरी पाल्ने भनेर उहाँको चाहिँ त्यस्तो समस्या छ भनेर पनि सेयर गर्नुभएको थियो। यसरी विभिन्न किसिमले जस्तै अब विडोकै
भिसामा दुःख छ अनि अनम्यारिडहरूकै दुःख भएको एकदम थोरै देखियो, दुःख पाएकोहरू धेरै देखियो फाइनेन्सियली अनि सोसियली फ्यामिलीको हिसाबमा। अनि त्यसमा पनि उहाँहरूले जस्तै अब एबेन्डनहरूकै समस्या भयो। अनि एबेन्डनहरूको बच्चा भइसकेकोहरूको चाहिँ झन् बच्चाको पनि उहाँलाई एक्स्ट्रा रेस्पोन्सिबिलिटी आमा बाउको इत्यादि कुराहरूले गर्दाखेरि उहाँहरूले धेरै प्रब्लम बोकिराख्नु भएको देखियो भन्दै आज चाहिँ मैले यति मात्रै सेयर गर्न चाहेँ। अनि अब यसमा चाहिँ यो मेरो यो रिसर्चको बेलाको मेन्टरहरू, रिसर्चको टिम मेम्बरहरू अनि मैले यो हर्क गुरुङ सिटको एसएनबीको सहयोगमा गरेको हो। अनि एसएनबीको टिमलाई पनि, त्यसपछि मेरो रेस्पोन्डेन्टहरू अनि आजको यो जुमको यो अर्गनाइजिङ टिम र सबै रेस्पोन्डेन्टहरूलाई म थ्याङ्क यू गर्न चाहन्छु। थ्याङ्क यू दिदी, एकदमै महत्त्वपूर्ण जुन आफ्नो प्रस्तुति राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, हाम्रो अब क्वेसन एन्सरको सिरिज सुरु भएको छ। उहाँले चाहिँ तपाईँहरू टाइप गर्नुहोस्, म च्याट बक्सबाटै म क्वेसनको एन्सर दिन्छु भन्नुभएको छ। यहाँ क्वेसन तपाईँको इको आइरहेछ। अलिक कस्तो छ, अलिक ठिक छ। ल्यापटपमा नभएर मोबाइल टेक्निकल प्रब्लम छ। ठिक छ, अब हामी धेरै छैन, अब करिब करिब 20 मिनटमा अब क्वेसन एन्सर गर्छौँ। साथीहरू, तपाईँहरूको के छ भने राख्नु होला। एउटा आएको छ, फाइनेन्सले एकल महिलाको सामाजिक आर्थिक स्ट्याटस कमजोर नै पाइएको देखिन्छ। समाजमा एकल महिलाले सामाजिक केन्द्र कसरी हुन सक्छ? थ्याङ्क यू कञ्चन गुरुङजी। अब यसमा समाजको लागि समाजमा एउटा चेतना आउनु पर्यो। मेन त समाजमा चेतना नै आउनु पर्यो। अब एकल महिलाहरू भनेको पनि यो पार्ट अफ द सोसाइटी हो। अनि फेरि अर्को पनि यो पार्ट अफ द हेलो दिदी, तपाईँको बरु भिडियो अफ गरेर भए अलिकति सुनिन्छ कि भिडियो अफ गरेर भए कि एन्सर दिनु भयो भने हुन्छ दिदी। अब टेक्निकल एकदमै प्रब्लम आइरहेछ। सुनिरहेछु दिदी, सुनिरहेछु। अनि यसमा चाहिँ जस्तै उहाँहरू पनि पार्ट अफ सोसाइटी हो। शोभा दिदी, हजुर, तपाईँको त्यो दुईटा डिभाइसबाट लगइन गर्नु भएको जस्तो छ। त अर्को तपाईँ बोल्नु भएको भन्दा अर्को डिभाइसको चाहिँ त्यो साउन्ड म्युट गरिदिनु न, त्यसको इको आएको हो कि खासमा। त्यसको म्युट छ, मैले यसबाट नभएर मोबाइलबाट गरेको थिएँ। मैले यसमा छोडिदिनु ल। अहिले कस्तो छ कैलाशी? अहिले क्लियर आछ दिदी। ए हस्, अघि त्यो प्रेजेन्टेसनमा गएकोले उताबाट हेरेको थिएँ। अलि ठिक छ। अनि यसमा सोसाइटीले, हस् थ्याङ्क यू कैलाशी। सोसाइटीले चाहिँ के सोच्नु पर्यो भने जो सिङ्गल वुमेनहरू हुनुहुन्छ अनि कति कुराहरूमा चाहिँ जस्तै अनम्यारिड सिङ्गल वुमेनहरू, एबेन्डनहरू, उहाँहरू चाहिँ एकदम पावरफुल भएर सोसाइटीलाई धेरै उहाँहरूले योगदान दिइराख्नु भएको केसेसहरू पनि छ। अघि मैले माथिमा भन्न छुटाएँ, सोसाइटीलाई धेरै उहाँहरूले काम गर्न सक्नु भएको त्यस्तो केसेसहरू धेरै छ। त्यो भएको भएर उहाँहरू भनेको समाजको एसेट हो। अनि उहाँहरू भनेको समाजले उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्ने, उहाँहरूलाई माया गर्नुपर्ने, केयर गर्नुपर्ने एउटा फिगर हो भनेर समाजमा चाहिँ अलिकति त्यो कुराहरूलाई प्रचार प्रसार अलिकति, अब हुनु त अहिले जस्तै अब सिङ्गलहरूको लागि यो एकल महिलाको भत्ताहरू आउन थालेको छ नि। अब
त्यो रिसर्च गर्ने ताकमा चाहिँ कति महिलाहरूले भत्ता पाउँछ भन्ने पनि थाहा थिएन। विधवाको पनि भत्ता हुन्छ र भनेर सोध्नुहुन्थ्यो। हामीले यही रिसर्च चाहिँ गर्दाखेरि नै कति महिलाहरूलाई विधवाको भत्ता हुन्छ, तपाईँहरू ओडामा गएर बुझ्नुहोस् सोध्नुहोस् भनेर हामीले भन्न पनि पायौँ। यही बेलामै हामी रिसर्चमा लागेको टिमले। त्यसैले यसलाई चाहिँ अलिकति वडा स्तरमा अथवा हामी जस्तो अलिकति चेन्जिङ एजेन्टहरूले यसलाई अलिकति प्रचार प्रसार गर्ने भनौँ, अवेरनेस बिल्ड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्कोमा पानमाया तामाङ, थ्याङ्क यू तपाईँलाई। अनि अर्को निगमा ताम्राकार, मेथोडोलोजिज रिगार्डिङ एज ग्रुप्स एन्ड कास्ट यो सेग्रिगेसन। यो मेथोडोलोजीमा चाहिँ हामीले यसमा के गर्यौँ भने यसलाई हामीले यो नै खोज्छौँ, जस्तै अनम्यारिडहरू नै खोज्छौँ अथवा विडोहरू नै खोज्छौँ, यति कास्ट ग्रुपकै खोज्छौँ भनेर भन्ने सम्भावना थिएन यो रिसर्चमा। किनभने यसमा चाहिँ अब कति मान्छेहरू भन्न खोज्नुहुन्न, उहाँहरूको एकदम नजिकको मान्छेको थ्रुबाट जानुपर्ने, अनि कसैले रिफर गरिदिनु भयो भने मात्रै फल्नाले भन्नुभयो र मैले तपाईँलाई भेट्न आएको भनेर कुराहरू गर्दा र त्यसरी जानुपर्ने भएको हुनाले जो भेटियो, जसले आफ्नो कुराहरू खोलेर भन्न चाहनुभयो, खोलाउन सक्यौँ त्यस्तो मान्छेहरूलाई पनि मात्रै लिएर जानुपर्ने भएको भएर यसमा चाहिँ स्नोबल स्याम्पलिङ युज गरेको। अनि अर्को मेथडमा चाहिँ स्टोरी टेलिङ मेथड युज गरेँ मैले यसमा। जस्तै एकजनाको स्टोरी ओकाल्नको लागि उहाँलाई 6-7वटासम्म अर्को स्टोरी बताउनु पर्ने स्थिति आएको थियो मलाई। उहाँ चाहिँ बताउँदै नबताउने गयो, अनि खालि रोको छ अब मेरै मात्रै दुःख भन्ने जस्तै हुँदो रहेछ उहाँहरूलाई। अनि होइन, अनि एकचोटि गयो रोयो, उहाँसँगै आफू पनि रोइदियो बरु, अनि फेरि अर्को पटक गयो, अनि अलिकति सोसियलाइज गयो, फेरि अर्को पटक गयो कस्तो छ भनेर कुरा। त्यसरी 4-5 पटकसम्म गएर अनि उहाँलाई खालि स्टोरी मात्रै भन्ने कि अर्काको नाम नभन्ने, फल्नाको तपाईँको भन्दा शोभाजी मेरो क्वेसन चाहिँ त्यो होइन कि, मेरो क्वेसन चाहिँ तपाईँको स्नोबल एक्सर्साइज नै हो मेथोडोलोजीमा, तर एज ग्रुपको अनुसार पुरानो हामीभन्दा सिनियर सिङ्गल वुमेनहरूको ट्रमा अर्कै छ भने अहिलेको रिसेन्ट सिङ्गल वुमेनहरूको केसेस अर्कै हुन्छ क्या। त्यसले गर्दाखेरि सिङ्गल वुमेनमा कुन एज ग्रुपले बढी सफर गरिरहेको छ भनेर त्यो पनि हेर्न पाए राम्रो हो कि भन्ने चाहिँ हो। अर्को कुरा चाहिँ कास्ट सेग्रिगेसन मैले किन खोजेको भन्दाखेरि यो कसाई त भन्नु भएन होइन, ट्रेडर भनौँ न, मानन्दरहरू, अनि अर्को आएर चाहिँ मिठाई दुकानवाला, रेस्टुरेन्ट, भत्ती पसले, मोमो पसले, जुन पसलमा चाहिँ लेडिजहरू सेल्स गर्लको लागि एट्र्याक्टिभ हुने ठाउँमा चाहिँ प्यारेन्ट्सहरूले तिनीहरूको बिहा गर्नै चाहँदैन र बिहा गरिहाले पनि 1 वर्षभित्र चाहिँ आफ्नो घरमा ल्याएर त्यो ज्वाइँसँग कन्फ्लिक्ट गराएर सेपरेसन गरेर राख्छ। म बुढी भइसके, अब श्रीमानले आफ्नो श्रीमती नआएपछि अर्को बिहा गर्छ, उसलाई त छोडिदिन्छ। अनि जब आमा बाउ बित्छ, उसको भाइ बुहारीले पसल अकुपाई गर्छ, ऊ त एज अ वर्करको रूपमा मात्रै हुन्छ, उसको न आफ्नो घर हुन्छ, त्यस कारणले यो कुराहरुमा पनि तपाईको फाइन्डिङ्समा त्यो लेभलमा पनि एनालाइसिस गर्यो भने अलि जुसी देखिन्छ भन्ने चाहिँ मेरो विचारमा हो। अनि अर्को चाहिँ यो सिंगल वुमेनमा अब जस्तो कि महर्जनहरुकोमा चाहिँ सिंगल वुमेन भयो भने उनीहरुले अर्कोमा बिहा गरिहाल्ने, त्यो सजिलैसँग सजिलो छ, उनीहरुलाई बिहा गर्नलाई सजिलो छ, जुन कि साखीहरुमा छैन। अनि मानन्दरहरुको चाहिँ प्यारेन्ट्सहरुले नै सेपरेसन गर्छ, मिठाई दुकानवालाहरुको प्यारेन्ट्सहरुले नै सेपरेसन गर्छ, रेस्टुरेन्टवालाहरुको प्यारेन्ट्सहरुले नै सेपरेसन गराइरहेको हुन्छ। पछि गएर चाहिँ उनीहरुले कस्तो किसिमको ट्रमामा बसिरहेछ, त्यो तपाईले भन्नुभएको जुन पेन तपाईले बियर गर्नु भएको छ नि, त्यो पेन अरु ऑडियन्सलाई पनि फिल गर्नको लागि त्यो अलिकति एनालाइसिस वन मोर लेयरमा गरौँ। हजुर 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 मैले यसमा कास्ट ग्रुप चाहिँ कुन कुन कास्ट ग्रुपको कति कति हुनुहुन्छ भनेर गरे, तर एउटा एउटा कास्ट ग्रुपको चाहिँ फेरि छुट्टा छुट्टा उहाँहरुको यो कास्ट ग्रुपको यस्तो भनेर स्टडी चाहिँ गरेको छु। जस्तै तपाईले अघि यो मासुको व्यापार गर्नुहुनेहरुको पनि भनेको छु हैन, त्यो स्टोरी पनि छ यसमा।
मैले चाहिँ खालि खुलेर नभनेको मात्रै हो त्यसमा चाहिँ छ यो पेन एन्ड ट्रोमा चाहिँ हाम्रो सिंगल वुमेनहरुको मेन चाहिँ त्यही छ के त्यो चाहिँ देखाउन पायो भने सेन्सिटिभिटीमा टच गर्न पायो भने त्यो राम्रो हुन्छ तपाईको जुन सोसियो इकोनोमिक एनालाइसिसमा चाहिँ नर्मली सिंगल वुमेनहरुको ठीक भन्नुभयो अझ पहिला पोर स्ट्याटसमै बस्या हुन्छ उसकै आधारमा चाहिँ उसको फ्यामिलीहरुले चाहिँ उले केही काम गरेर मलाई पालोस् सेक्स ट्रेडै गरोस् मलाई पालोस् तिमी बिकेर आउ न मलाई पालोस् मेरो औषधि किनेर ल्याउ न त 10 जनासँग सुतेर आइज न मलाई के मतलब भन्ने किसिमको सम्म ट्रमा चाहिँ हामीले भेट्टा छौं त्यो मानन्दरहरुको उसमा मैले एनालाइसिस गर्दाखेरि मैसँग पढ्ने एकजना मेरो साथी पछि मैले चाहिँ वृद्धाश्रममा तुलसीमेरको वृद्धाश्रममा एउटा सानो छोरीलाई बोकेर चाहिँ त्यहाँ मैले डिस्ट्रिब्युट खानेकुराहरू र लुगाफाटा डिस्ट्रिब्युट गर्दाखेरि उ पनि लाइनमै बसिरहेको देखि उले मुख छोपेर के मेरो अनुहार छोपेर चाहिँ बस्यो भन्दाखेरि जंगलको मानन्दरहरु हो दाइ चाहिँ हेर्यो भने इन्जिनियरिङ इन्स्टिट्युटको ठुलै पोजिसनमा भाउजू हेर्यो भने इन्जिनियरिङ इन्स्टिट्युटको ठुलै पोजिसनमा हुनुहुन्छ हजुर आमा बाउ हुन्जेलसम्म उसलाई बिहा गर्दैन त्यो भर्ती पसलमा त्यस्तो केसेसहरु निगमादी त्यस्तो केसेसहरु धेरै छ हैन धेरै आएको छ तर फेरि कति चाहिँ के भयो भने त्यस्तो मान्छेहरु खोल्न चाहनु भएन कति जनाले चाहिँ हैन मेरो चाहिँ मैले भन्नु पर्दैन होला सबै तपाईलाई थाहै छ भन्ने कुराहरु गरेर खुल्न नचाहनु भएको अनि रेस्पोन्डेन्ट बन्न नचाहनु भएको पनि धेरै देखियो उहाँहरुलाई अब यसरी कुरा गर्दाखेरि फेरि यस्तो कुरा अब कतिमा त यो सुडोनेमै छ यसमा त्यसरी भन्दाखेरि फेरि मलाई घरमा गाह्रो होला म फेरि घरमा कसरी एडजस्ट हुने त्यस्तो फेयर पनि धेरै देखियो उहाँहरुको अनि कतिलाई एकजनालाई त अझ केसम्म गर्नु पर्यो भने घरमा ढाँटेर त्यहाँबाट बहिनीको च्यानलाइज गरेर निकालेर बहिनीको घरमा राखेर अनि इन्टरभ्यु गराएर पठाइदिएको त्यस्तो पनि केस आएछ घरबाट एकदमै अब नसोधिकन जान नमिल्ने घर गएपछि पनि अब म के भन्ने होला मलाई त घरमा जाँदाखेरि भाइले मलाई केयरकार गर्छ भन्ने त्यस्तो कुरा पनि उठेको थियो अनि अर्को चाहिँ मेन्टली रिटार्डेडहरु पनि सिंगल वुमेनहरु सेपरेसन फ्रम द हस्बेन्ड चाहिँ धेरै छन् यो प्याटर्नमा चाहिँ अलिकति दिमाग कमजोर भएको फिजिकली कमजोर भएको भनेको त्यस्तै हो उहाँहरु अनि अलिकति जस्तै रूपमा अलि राम्रो हुनुहुन्न आमा बाउले बिहा गर्यो अनि आफू त्यो भन्दा अलिकति राम्रो केटी पाएपछि अनि उलाई माइती पठाइदियो अनि अर्को बिहा गरेर बस्यो त्यस्तो पनि छ अनि उ बिहा भइसकेको मान्छे फेरि माइत आएपछि त उसको माइतीमा पनि उसको पोजिसन त भएन फेरि राम्रो छ फाइन्डिङ्सहरु थ्यांक यू फर शेयरिङ इट तर मैले चाहिँ अलिकति सेन्सिटिभ म पनि सिंगल वुमेनमा काम गरिराखेको भएर सिंगल वुमेनहरुको सेन्सिटिभिटीलाई अलिकति राम्रोसँग प्रेजेन्ट गर्यो भने उनको पेनफुलनेस चाहिँ सबैले चाहिँ फिलिङ गरोस् भन्ने मात्र मैले चाहेको थ्यांक यू अर्को क्वेशनहरु त छैन कि एउटा क्वेशन छ दिदी यो कन्चग्रु काञ्चग्रु भनेर लेख्नु भएको छ त्यो एउटा छ अब करिब हामी सकाउँछौं त्यो नै अन्तिम गर्छौं साथीहरु एउटा क्वेशन छ लास्ट वाला हो आई एम अलरेडी थ्याङ्कफुल कञ्चन गुरुङको आई एम अलरेडी थ्याङ्कफुल म्याम फर योर क्वालिटेटिभ response. I'm impressed because of being a student of anthropology, so interested in research. Question देखि न मैले विवेक जी ल दिदी थ्यांक यू अब हामी करिब क्वेशन नभइसकेपछि अब जस महत्त्वपूर्ण अर्को क्वेशन आयो के दिदी विवेक जी मेरो क्वेशन चाहिँ एकचोटी हेर्नु भन्नु न च्याट बक्समा ए ल तपाईको क्वेशन दिदी एउटा के रे हाम्रो
कैलाश दिदीले आयो हजुर क्वेसन हजुर राख्नु भएको कैलाश दिदी कैलाशीको अघि तपाईँले प्रस्तुत गर्नुभएको तथ्याङ्कमा उत्तरदाताहरूको आय स्रोतको माध्यममा अन्य भन्ने क्याटेगोरी पनि थियो त्यो अन्यमा चाहिँ यसमा यो अघि स्क्रिनको गडबड हुँदाखेरि मैले भन्न छुटाएँ थ्याङ्क यू कैलाशी यसमा चाहिँ यो हातले बुन्नेहरू हुन्छ नि सेल्फ इम्प्लोइड जस्तै सेल्फ इम्प्लोइडको पनि छुट्टै छ त्यसमा अनि अन्यमा चाहिँ यो धेरै जसो फेरि यो सिङ्गल वुमेनहरूको विडोहरूको उहाँहरूको अब अरू ठाउँमा राम्रोसँग काम गर्ने त्यस्तो केही आय स्रोत भएन भने रक्सी बनाउने प्रायः चाहिँ त्यही देखिएको छ अनि उहाँहरू अब खुलेर भन्न चाहनुहुन्न अनि अब त्यो थाहा त भइहाल्छ घरमा जाँदाखेरि अथवा छिमेकीहरूबाट अनि उहाँहरूको आफन्तहरूबाट अनि रक्सी बनाउने कोहीहरूको चाहिँ सानोतिनो यो मूर्ति सफा गर्ने कसैको यो के भन्छ स्वेटरहरू बुने यस्तो सानोतिनो कामहरू त्यसमा अनि कसैको अलिअलि व्यापारहरू जस्तै गर्ने त्यस्तो कामहरू छ त्यस्तो खासै त्यो ठुलो उहाँहरूले उ गर्नु भएको छैन अब रक्सी बनाउनेहरूको चाहिँ अब खुलेर रक्सी बनाउने भन्नुहुन्न तर उहाँहरूको अब त्योभन्दा अरू हामीलाई उपाय छैन सजिलो त्यही छ भन्नुहुन्छ तपाईँहरूले रक्सी बनाउन मात्रै कहाँ सजिलो छ र एक त पुलिसबाट लुगाउनु पर्यो अनि अर्को भनेको अब फेरि बेच्दाखेरि पनि अब अरू मान्छे अरू घरको केटा मान्छेहरू बिग्रिने काम अरू घरको केटी मान्छेहरू रिसाउने काम महिलाहरू रिसाउने काम भन्दाखेरि त्यो त हामीलाई पनि थाहा छ र पनि अब हाम्रो बाध्यता हो अब एउटा आफूले जानेको काम गर्नुलाई सजिलो अलिकति पैसा आउने त्यही नै हो भन्नुहुन्छ उहाँहरू एउटा त्यो भयो अनि एकल महिलाको स्ट्याटस र सामाजिक सांस्कृतिक अभ्यास पहिले र अहिलेमा चाहिँ पहिलामा यो हामीले अब विडोहरूलाई धेरै पहिला डोमिनेट गरेर हेपेर त्यस्तो गर्थ्यो भने अहिले चाहिँ विडोहरू पनि अलिकति यो डब्लुएचआरले गरेर उहाँहरूलाई अलिकति रेकग्निसन छ अलिकति उहाँहरूको स्थिति माथि आएको छ भने यो अनम्यारिड सिङ्गल वुमेनहरूकोमा चाहिँ अब एबेन्डनहरूको कुरा गरौँ एबेन्डन र डिभोर्सीहरू पनि अब अलिक पढी लेखेको यङ जेनेरेसनहरू पनि धेरै छन् अहिले एबेन्डन र डिभोर्सीहरूमा चाहिँ किनभने यङ जेनेरेसनमा अहिले यो एउटा केटी आमा बाउलाई बिहा गरिदियो घरमा काम गर्नलाई अनि अर्को केटीसँग आफू लागेर हिँड्ने ती कुराहरू अथवा कोही ड्रग्समा लाग्ने अनि कोही चाहिँ अब त्यही बिहेभ राम्रो नगर्ने इत्यादि कारणहरूले गर्दाखेरि यो फेरि अब केटीहरू पनि अब अलिकति अहिले त नानीहरू इन्डिपेन्डेन्ट हुन सक्ने भएको छ नि त अब पढेको अलिकति काम आफै इन्डिपेन्डेन्ट भएर जागिर खाने त्यस्तो भएपछि अनि उनीहरू चाहिँ घरमा दबिएर नबसेर त्यसलाई विद्रोह गरेर निस्किनु भएकोहरू त्यस्तोहरू अहिलेको देखिएको छ अब पहिलाको हो भने त माइत जाने हो माइतमा गएर माइतमा अनि नेपालीमा एउटा उखान भन्ने कि एउटा भनाइ छ क्वा छ या च्यो भनेर खालि एउटा पेटको लागि मात्रै नोकर हो कि एउटा पेट पाल्नको लागि मात्रै पेटभरि खायो उसलाई पैसा पनि चाहिँदैन अरू केही पनि चाहिँदैन त्यही हिसाबमा पहिलाको बाँच्नुहुन्थ्यो भने आजभोलि चाहिँ उहाँहरूले अलिकति कमाएर जब अलिकति एजुकेसन छ उहाँहरू भनौँ न कलेज लेभलको एजुकेसन छ उहाँहरू आफै कमाउन सक्नुहुन्छ भने उहाँहरूको स्ट्याटस चाहिँ अलिकति हाई छ उहाँहरू आफै इन्डिपेन्डेन्ट भएर बस्न सक्नुहुन्छ अनि कोहीसँग दबिएर त्यसरी बस्नुपर्ने स्थिति चाहिँ छैन अनि पहिलामा चाहिँ के थियो भने अझ अर्को एउटा यो कम्पेयर गर्दाखेरि पहिला मैले यो रिसर्चको दौरानमा काठमाडौँभन्दा बाहिर म आफै भिजिट गर्न त सकेन तर मैले फोनबाट इन्टरभ्यूहरू गरेका थिएँ जस्तै चैनपुर धरान विराटनगर पोखरा इत्यादि ठाउँहरूमा यो काठमाडौँभन्दा बाहिरको नेवारहरूमा चाहिँ पहिला अहिलेसम्म पनि के छ भने यो अनम्यारिड छोरीहरू भएकोमा निनी भनेर भ्यामचाहरू निनीहरूलाई चाहिँ एकदमै रेस्पेक्ट दिएर उहाँहरूलाई रेस्पेक्ट गरेर अनि घरको सबै यो टुकुटीको कन्ट्रोल उहाँहरूले गर्ने त्यसरी बस्नुभएको देखिन्छ यो चाहिँ उपत्यकाभित्र पनि पहिला थियो त्यस्तो अब जब अहिले अलिकति सेल्फिस टाइपको समाजहरू आयो अहिलेको समाज त अलिकति इन्डिभिजुअलिस्ट छ अनि अहिलेकोमा चाहिँ यो अनम्यारिड छोरीहरूको स्थिति त्यो छैन अहिलेकोमा चाहिँ यो देखिन नयाँ जेनेरेसनमा काठमाडौँभित्रमै ललितपुरभित्रकोमा हेर्दाखेरि पनि अनि समस्या चाहिँ जटिल बन्दै नै छ जटिल चाहिँ काम चाहियो भने काम लियो अनि आफूले काम लिन सकेपछि अब त्यो बिहा भएर आइसकेको छोरीलाई त झन् धेरै हेला गर्ने देखिया छ अहिले अब उसमा एजुकेसन पनि छैन कमाउनु पनि सक्दैन भने त उसको स्थिति एकदमै गाह्रो छ नेवार जातिभित्र पनि हाइरार्कियल अवस्था छ यसले गर्दाखेरि महिलामाथि कस्तो फरक प्रभाव परेको छ छैन अब
हाइरार्की भनेको फरक फरक जातको हाइरार्की भन्न खोज्नु भएको जस्तो लाग्यो कैलाशजीले। फरक फरक जातको हाइरार्कीलाई हेर्दाखेरि पनि जस्तै अघि निगमा म्याडमले भर्खर भन्नुभयो यो महर्जनहरूकोमा धेरै फ्रिडम छ। किसान परिवारमा उहाँहरू खेतमा जानुहुन्छ अनि केटा मान्छेहरूसँग हाँसखेल गर्ने, अलिकति यस्तो आफूलाई मन लाग्यो भने बिहा गर्न पनि पाउने, विडोहरूले पनि, डिभोर्सी एबेन्डनरहरूले पनि त्यस्तो स्थिति पनि छ भने अब कुनै कुनै यो अलिकति सो कल्ड हायर कास्टको मान्छेहरूमा चाहिँ झन् गाह्रो, घरभित्रै थन्किने त्यस्तो स्थिति चाहिँ छ नै। प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा भए पनि त्यो स्थिति चाहिँ देखिन्छ नै। अनि एकल महिलाका हकमा नेपालको प्रचलित कानुनहरूको उपयोग कतिको गर्ने गरिएको थियो वा छ। अब पहिला पहिला कानुन भनेर त्यति गरिन्थेन। जस्तै अब टोलको पत्र फलादमीहरू 4-5 जना लगेर छिनोफानो गरेर डिभोर्स भयो भन्यो, उसको दाइजोहरू सबै फर्काएर लिएर आयो अनि त्यसरी गरिन्थ्यो। अनि अघि पनि भने मैले, जब त्यो केटा मर्न लागेको हुन्छ, श्रीमान चाहिँ मर्न लागेको बेलामा सुपारी फर्काइदियो, माइती पक्षहरू लगेर सुपारी फर्काइदिएपछि डिभोर्स भएको भयो अनि त्यो केटी विधवा पनि हुँदैन, उसले सजिलैसँग अर्को बिहा गर्न पाउने पहिलाको स्थिति त्यस्तो थियो। कानुनको शरण जाने, कानुनको साथ लिने त्यस्तो थिएन पहिला। अब आजभोलि चाहिँ त्यही यसमा 8 जनाले केस गरिराख्नु भएको थियो। अब केस पनि लामो लामो जाने, केसले गर्दाखेरि धेरै पैसा खर्च भयो, त्यही भएर मैले छोडेँ भन्नेहरू पनि हुनुहुन्थ्यो। पैसा चाहिँ धेरै खर्च हुँदो रहेछ। अनि अब 1-2 जनाले ल्याकसँग सपोर्ट लिनुभएको पनि देखिन्छ। कानुनको अहिले चाहिँ कानुनको सपोर्ट लिन थाल्नु भएको छ। अहिलेको महिलाहरूमा त्यो चेतना चाहिँ आएको छ। थ्याङ्क यू कैलाशजी। थ्याङ्क यू दिदी, थ्याङ्क यू कैलाश दिदी। महत्त्वपूर्ण जुन नयाँ कुरा हामी सिक्न पायौँ, विविध विषयमा नयाँ नयाँ विषयमा हामी यसरी नै छलफल गरिरहेको छौँ। दिदी, अन्तमा हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तसर्थ अन्तमा केही तपाईँको छुट्यो, केही त्यस्तो लाग्यो भने अन्तमा 2 मिनटमा राख्न सक्नुहुनेछ दिदी। शोभा दिदी। अब यो हुन त लामै छ यो रिसर्चको, सबै समेट्न त सकिनँ मैले। यसमा भन्नुपर्नेहरू जति मुख्य मुख्य कुराहरू मलाई जहाँसम्म लाग्छ मैले भनिसकेँ। अब यसमा अरू केही कसैलाई फेरि अझ इनडेप्थमा त्यस्तो इन्ट्रेस्ट छ भने मलाई फेरि सम्पर्क गर्नु भएर यो रिसर्च चाहिँ उहाँहरूले पढ्न सक्नुहुन्छ। अनि सबैले सुनिदिनु भयो, यसमा फेरि क्वेसनहरू उठाइदिनु भयो, मलाई प्लेटफर्म दिनुभयो। अनि अर्गनाइजर र आजको यो पार्टिसिपेन्ट्सहरू सबैप्रति म एकदमै थ्याङ्कफुल छु। थ्याङ्क यू। थ्याङ्क यू दिदी। जसरी हामीले विभिन्न विषयमा विभिन्न स्रोत वक्ताहरू मार्फत यसरी नै छलफल गरिरहेका छौँ। आज 32औं श्रृङ्खला सकिएको छ। 33औं श्रृङ्खलामा नेपालमा विश्व आदिवासीको महत्त्व के छ भन्ने विषयमा प्रोफेसर डाक्टर ओम गुरुङसँग हामी 33औं श्रृङ्खलामा कुराकानी गर्नेछौँ अर्को हप्ता। पहिला हामी दैनिक रूपमा चलाएको थियौँ भने अहिले हप्ता के अरे साप्ताहिक रूपमा यसरी नै चलाइरहेका छौँ। थ्याङ्क यू अध्यक्ष आदरणीय लेखक कैलाश दिदी, शोभा दिदी, युएबाट मनु तमुले चाहिँ साथ दिनुभयो। थ्याङ्क यू मनु सर, सेतीमान सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई थ्याङ्क यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा जसरी निरन्तर रूपमा हाम्रो जुन जुम श्रृङ्खला सफल बनाउनको लागि एकदमै महत्त्वपूर्ण समय र जुम उपलब्ध गराएर यसरी नै निरन्तर साथ दिनुहुने आदरणीय समाजसेवी तथा आँधीखोला तमु समाजका अध्यक्ष आदरणीय श्री दाईलाई आजको यो 32औं श्रृङ्खलालाई समापन गर्नको लागि अनुरोध गर्दै, जसरी मैले कार्यक्रम गराउने सिलसिलामा कमी कमजोरीहरू भयो होला, त्यसमा तपाईँहरूलाई औँलाई दिनुहोला। तपाईँहरूले कमी कमजोरीहरू औँलाई दिनुभयो भने अझै निखार्ता हुनेछ। निरन्तर रूपमा हामी छलफल गर्ने सम्पूर्ण साथीहरू जुन फेसबुक लाइभ हेरेर जुन भर्चुअल यो जुममा सहभागी भएर जुन छलफलमा सहभागी भएर एकदमै सहयोग गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आगामी सेसनमा पनि भेटौँला भन्दै आजको जुन यो 32औं श्रृङ्खलालाई समापन गर्न दिनुको लागि आदरणीय श्री दाईले हार्दिक अनुरोध गर्दै म अझै पढ्छु। धन्यवाद विवेक भाइ। अनि आजको स्रोत व्यक्ति हाम्रो शोभा साक्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई छ्याजालो। आज यो उहाँको प्रेजेन्टेसन सुनेर चाहिँ धेरै कुराहरू सिक्न र जान्न पाएँ। अनि यो जुन एकल महिला लगायत हाम्रो यो
जुन समस्याहरू छ यो हाम्रो नेवार जाति अथवा पाटनभित्र मात्रै नभएर हाम्रो देशव्यापी नै रहेको समस्या हो भन्ने कुरा हामी बुझ्दछौँ। हाम्रै जातिभित्र पनि कति समस्या छ यस्तोहरू र जुन किसिमले यहाँले लाइटमा ल्याइदिनु भयो र अनि यसपट्टि चाहिँ हाम्रो समाजहरूले अथवा हाम्रो जुन हेरिराख्नु भएको उहाँ जसले सुन्नुभयो उहाँहरूले यसपट्टि आफ्नो उसमा केही चेन्जेसहरू ल्याउनुहुन्छ भन्ने पक्कै पनि यसपट्टि केही सिक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। भन्दै सधैँ चाहिँ यसरी नै जुन श्रृङ्खला मार्फत विभिन्न विषयमा आफ्नो प्लेटफर्ममा प्रस्तुत गराउँदै आएको हाम्रो विवेक भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि पनि फेरि पनि यहाँ उपस्थित सम्पूर्ण विशेष हाम्रो स्रोत व्यक्ति शोभा साकेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। छ्याजालो, गुड नाइट।